Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited. Financing for success since 1995. Wellness partner Tranquility Spa. Balance your body, mind and spirit. नमस्ते, शुभ प्रभात, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। मेरो र समीरलाई पनि स्वागत छ तिमीलाई पनि। थ्याङ्क यू ब्रोजेस। तिम्रो भनाइअनुसार, तिम्रो मूल्य, तिम्रो मान्यता अनुसार भन्ने भने अब यो के अरे, यो चाहिँ पाइलटको सिट भन्छौ होइन? आज म चाहिँ यहाँ पाइलटको सिटमा बसेर एकदम टेकअफ हामीले गरिसकेका छौँ। स्मुथ टेकअफ भएको छ। अब हाम्रो उडान पनि यो हुन्छ, सुमधुर रहन्छ। आज एकदम राम्रो छ। तर वेदर आकाशमा बादल छ, त्यहाँ हाम्रो कन्टेन्टहरूमा पनि बादलहरू छन्, कालो बादल, सेतो बादल सबै छन्। त्यसले गर्दा बेला बेलामा अलिकति टर्बुलेन्स बम्प आउन सक्छ, तर निश्चिन्त रहनुहोस्, हामी सुरक्षित अवतरण गर्नेछौँ 8:30 बजे। तिमीले बादलको कुरा गर्यो, बादलको कुरा गर्नु पर्ने त हिजो त के भयो? हिजोको तिमीले मौसम हेऱ्यौ देशभरिको? थाहा भयो? गर्मी हिजो त अति समग्रमा हिजो एकदमै गर्मी थियो होइन? हिजो देशभरि नै, र काठमाडौँमा झन्डै 32 डिग्री सेल्सियस पुग्यो। अहिले बिहान पनि काठमाडौँको हकमा जाने अहिले 21 डिग्री सेल्सियस छ बिहानको तापक्रम भने। हिजो एकदम पूर्ण रूपमा घमाइलो थियो। आज पनि खासै त्यस्तो बादल पानीको सम्भावना छैन। आज बादल भन्दा पनि बढी घाम हिजो जस्तै हुन्छ, झन्डै हिजो जस्तै दिन हुन्छ भने बेलुकातिर जाने फेरि मध्याहपछि अलिअलि बादल सहितको दिन हुने सम्भावना चाहिँ छ। अब आज पूर्वमा जाने फेरि पानी पर्न सुरु भएको छ पूर्वका केही जिल्लाहरूमा। पुरै पूर्ण रूपमा घमाइलो त थिएन, बेला बेलामा त्यो घाम अलिअलि बादल थियो। अहिले हिजो ठाउँ अलिक खण्डवृष्टि नि भयो, तर एकैचोटि क्षणिक। तर समग्रमा दिउँसो भएर त कस्तो गर्मी थियो, 32 डिग्री त्यसै पुग्दैन नि। तर अब अहिले चाहिँ समग्रमा चाहिँ अब आज देशको मध्य र पश्चिममा त एकदम मौसम झन्डै नै भदौको आज 1 गते भदौमा हुनुपर्ने भदौरे टाइपको घाम नै हुन्छ आज भने। पूर्वमा चाहिँ पानी पर्छ आज। त्यो पानी चाहिँ सायद मध्यमा राति आउन सक्छ। तर अहिले चाहिँ यति रमाइलो गरौँ, यति कुरा विश्वस्त हो कि मध्य र पश्चिमका जिल्लाहरूमा आज समग्रमा घमाइलो दिन नै हुन्छ। अनि यो काठमाडौँ र गण्डक क्षेत्रमा चाहिँ भारी वर्षा हुन्छ यो हिजो र आज भनेर फेरि एउटा मिलेन। हिजो भनेको थियो हिजो मिलेन। गण्डकतिर चाहिँ थियो हिजो हामीले बिहान प्रोग्राममा भनेनौँ, अस्ति भनेको थियो। हिजो केही पानी पर्ने सम्भावना चाहिँ मध्यको भाग बागमती भन्दा पश्चिमतिर सम्भावना थियो, त्यो भयो पनि। तर बागमतीलाई त्यति छुन सकेन त्यसले। एटलिस्ट काठमाडौँ छुन्छ होइन, काठमाडौँभन्दा पश्चिमलाई चाहिँ छोयो। मैले एकजना अलिकति मौसमविद कसैको एउटा पढेको थिएँ न्युजमा, भनाइ उहाँको, जुन कागबेनीमा अस्ति बाढी आयो, त्यो माथि उच्च हिमाली क्षेत्रमा जुन वर्षा भयो, त्यो लेभलको वर्षा त्यहाँ हुनै नहुनुपर्ने ठाउँमा वर्षा भयो, र तराईमा चाहिँ जहाँ वर्षा हुनुपर्ने त्यहाँ वर्षा नभएर अहिले किसानहरूले चाहिँ खेत रोप्न पनि पाएको छैनन् भन्ने किसिमका कुराहरू सुन्नमा आयो। यो के ग्लोबल वार्मिङको इफेक्ट हुनसक्छ, जलवायु परिवर्तन हुनसक्छ। त्यो त अभियसली अब त्यत्रो माथि त्यस्तो पानी आयो भने अच्छा मैले एउटा भन्न चाहेँ आज तिमीले भनेको कुरा छ नि, त्यो एकैसाथ सत्य चाहिँ हुनसक्छ। किन आज मैले पूर्वको बादल भने नि, पूर्वलाई छोडेर मध्य र पश्चिम चाहिँ आज दिनभरिमा बेलुकासम्ममा आउन सक्छ। त्यसले त्यो भारी बर्सात मध्याह पश्चात साँझदेखि भने हुनसक्छ। त्यो पनि चाहिँ सत्य हुन्छ, तर मध्याह अगाडि चाहिँ त्यो सम्भावना छैन। त्यो चाहिँ मिलाउनु पर्ने हुन्छ। फेरि त्यहाँ तपाईँले घाम लाग्छ भनेको, बादल आयो भनेको, त्यो मध्याह पश्चात हामीहरू भन्दैछौँ। मध्याह अगाडिलाई त क्लियरै छ। ओके, अब हामी कार्यक्रममा अगाडि बढौँ। अलिकति मौसम सम्बन्धी के कस्तो हुन्छ वातावरण भन्ने कुरामा अलिकति हामीले तपाईँहरूलाई जानकारी दिने प्रयास गऱ्यौँ भने अब आजको कुरा गरौँ। आज ओहो समीर, बल्ल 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 गरेर साउन महिना सक्यो। त्यही त 32को महिना भएर, र आज भदौ 1 गते, र भदौ 1 गते भन्न साथै अब तिमीले भनिहाल्यौ भदौरे घाम, भदौरे झरी, भदौका पनि धेरै चिजहरू भदौसँग जोडिएका हाम्रो दिमागमा आउँछन्। पानीलो घाम, झरी आउनु पर्न सक्छ भदौमा पनि, चिसो पर्ने क्रम सुरु। र मेन चाहिँ काठमाडौँको कुरा गर्नुहुन्छ तपाईँ भनेदेखि आज उल्लेखनीय दिन चाहिँ कीर्तिपुरमा बाघ भैरव जात्रा भनेर बाघ भैरव मन्दिर जुन चाहिँ कीर्तिपुरको डाँडामा तपाईँ तलबाट काठमाडौँबाट पनि देख्नुहुन्छ, बाघ भैरवको जात्रा सुरु हुन्छ आज। भदौ सङ्क्रान्ति र सिंह सङ्क्रान्ति भनेर पनि भनिँदो रहेछ।
त्यही त आज कीर्तिपुर नगरपालिका 1 मा रहेको बागबरे मन्दिरमा आज ठुलो जात्रा लाग्छ। त्यहाँ रमाइलो हुन्छ। तपाईँहरू हुनुहुन्छ भने जानुहोस्। आज माहौल एकदम मजाको हुन्छ। त्यो मन्दिरको माहौल एकदम रमाइलो हुन्छ। र फेरि कीर्तिपुर त्यहाँका बासिन्दाहरूको इष्ट देवता पनि फेरि बागबरेमा नै हुनुहुन्छ भनेपछि एकदम परापूर्व कालदेखि नै जे पनि बागबरेको एकदम महत्त्व छ। र अब कीर्तिपुरमा आज बिहान पूजा बेलुका जात्रा निकाल्ने आज प्रचलन छ। नगरवासीको सुरक्षालाई चाहिँ त्यहाँ विभिन्न व्यवस्थाहरू गरिएको छ। जस आजको दिन तपाईँ कीर्तिपुर जानुहुन्छ भने एकदम रमाइलो हुन्छ। जानु होला एकदम समय मिलाएर जानु होला। बिहान गए पनि हुन्छ बेलुका बिहान पनि भनिहाल्यो। बिहान एक किसिमको कार्यक्रम हुन्छ नि बेलुका अर्को किसिमको कार्यक्रम हुन्छ। रमाइलो हुन्छ। तिमी त्यो बागभैरव मन्दिर गएको छौ? म बागबरेमा एकचोटि यसो गरेर गएको छु दर्शन गरेर फर्का जान्छु। त्यसपछि धेरै गएको भित्र पनि छिरेको छ? छैन भित्र छिरेको छैन। मलाई चाहिँ एउटा भनाइरहेछ कि त्यो बागभैरवको मूर्ति जुन छ नि त्यो बेला बेलामा आफै चेन्ज हुन्छ अरे मूर्तिको रूप भनेर होइन। अनि हो कि होइन चाहिँ थाहा छैन। दुईचोटि गएको थिएँ म। अब त्यो दुईवटा समयमा लामो अन्तर थियो। अनि दोस्रोचोटि जाँदाखेरि मलाई पहिलेको भन्दा अब त्यो सुनेको कारणले मनोवैज्ञानिक प्रभाव परेर हो कि के हो अलिकति फरक जस्तो लाग्यो होइन। त्यो हुनु मेबी हुनु पनि सक्छ। त्यो अब हामी होला भने अब त्यो होला होइन त अब भन्न सकिएन होइन। तर अब कहिले कस्तो तिमीले एउटा याद गर्छ कहिले कहिले पेन्टिङ हुन्छ। त्यो पेन्टिङ कुनै व्यक्तिगत पेन्टिङमा हेऱ्यो भने आफूलाई हेरेर जस्तो लाग्छ जताबाट हेऱ्यो भने। त्यो विशेष गरेर मोनालिसाको अरू पेन्टिङमा पनि देखाएको छु मैले। अरू चाहिँ फेरि फोटोमा पनि के हुन्छ भने यदि क्यामेराको लेन्समा डाइरेक्ट कसैले हेरेको फोटो छ भनेदेखि त्यो फोटोलाई तपाईँ जहाँबाट हेरे पनि त्यसले तपाईँलाई नै हेरेको जस्तो देखिन्छ। तर अब लेन्समा हेरेको छैन अथवा पेन्टिङ पनि डाइरेक्ट छैन भनेदेखि चाहिँ त्यही त त्यसले त्यस्तै किसिमको हो कि अब लाइटको इफेक्ट अब कुनमा बिहान गयो भने एउटा इफेक्ट बेलुका इफेक्ट हो कि थाहा छैन। अब कसैको विश्वास हामी किन शङ्का गरौँ। तर जे पनि आज एउटा महत्त्वपूर्ण दिन र त्यो बागबरेको जुन मन्दिर प्राङ्गण छ नि 108 चोटि घुम्यो भने चाहिँ पुरा पाप नष्ट हुन्छ अरे। ब्रजेश तिमीले त 108 होइन तिमीले 1008 चोटि घुम्नु पर्छ। मैले उल्टो होइन त्यो चाहिँ होइन बरु अहिले लगेर हाम्रा देशका चाहिँ नेता राजनीतिज्ञहरू जति छन् तिनीहरूलाई चाहिँ लगेर घुमाइ अहिले पुग्दैन आज जुन हाम्रो अर्को सब्जेक्ट छ नि त्यो सब्जेक्ट ठुलो अगाडि हामीले प्रवेश गरिहाल्यौँ। के मान्छेहरू यस्ता छन् के व्यक्तिहरू यस्ता छन् के दलहरू यस्ता छन् जस्तै आजको दिनमा 108 त के 1 करोड 8 चोटि घुमे पनि उहाँहरूले गरेको पाप कुनै हिसाबबाट पार हुँदैन नष्ट हुँदैन। ग्यारेन्टी दिन्छु ग्यारेन्टी। अधिकांश हाम्रो दुर्भाग्य नै त्यही हो कि जसलाई हामीहरूको चाहिँ देश निर्माण गर्ने हो र सुम्पेका छौँ अथवा सुम्पनको लागि बाध्य छौँ या हामीसँग विकल्प छैन अथवा भएर पनि हामी विकल्प रोजिरहेका छैनौँ। विभिन्न कारणले गर्दाखेरि सङ्गठनात्मक शक्तिले गर्दाखेरि आम मानिसहरूको चाहिँ आफ्नै धारणाले गर्दाखेरि बारम्बार पटक सत्तामा पुग्ने मानिसहरूले हाम्रो लागि केही पनि गर्नु भएन भन्ने हामी गुनासो गर्ने मात्र काम गरिरहेका हुन्छौँ। र यो व्यतिथि भन्ने कुरा नि अब यसमा समीर यो जुन विषयमा हामी कुरा गर्छौँ नि त्यसमा अब एक्ज्याक्टली दिस इज ब्ल्याक एन्ड दिस इज व्हाइट भनेर त अब कसैले पनि भन्न सक्दैन होइन। म पनि भन्न सक्दिनँ। तर व्यतिथिको कुरा चाहिँ म गर्न चाहन्छु। यो व्यतिथिको कुरा गर्दाखेरि चाहिँ रेशम चौधरीको नेतृत्वमै टिकापुर घटना भएको भनेर सर्वोच्चले ठहर गर्यो र जन्मकैद मिनामा गम्भीर प्रश्न उठायो। सर्वोच्चको पूर्ण पाठ चाहिँ अहिले भर्खर आयो र त्यो आउनुभन्दा अगाडि चाहिँ उहाँलाई फेरि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अनुमोदन गरेर त्यो घटनामा उहाँको संलग्नता छैन भनेर माफी दिइसकिएको अवस्था छ। भनेपछि अब हामी दुईवटा एक्सट्रिम कुरा गरिरहेछौँ अहिले हामी। एकातिर सर्वोच्चले होइन भनेर पूर्ण पाठ पढ्यो भनेदेखि मैले पढेँ पूर्ण पाठ होइन। पूर्ण पाठ पढ्दाखेरि उहाँले चाहिँ त्यो रेशम चौधरीलाई जिम्मेवार नै हो भन्ने किसिमको फैसला सुनाउनु भएको छ होइन। तर हाम्रो देशको मन्त्रीमण्डलले होइन भनेर त्यसलाई पहिले नै सिफारिस गरेर राष्ट्रपतिले आम माफी दिइसक्नु भएको छ। राजनीतिक घटना भनेर सर्वोच्चको पूर्ण पाठले भन्छ यसलाई राजनीतिक घटना भन्न मिल्दैन प्रवृत्ति हेर्दाखेरि भनेर भन्नुहुन्छ। अब हामी आम मान्छेले कसको कुरा पत्याउने होइन त्यो यो व्यतिथि भनेको यही हो कि यस्तो अन्यलमा हामीलाई किन राखिन्छ र मेबी एउटा कुनै कुरामा चाहिँ अलिकति कतैतिर मान्छेको जानला त्यो डाइभर्ट गर्नको लागि फेरि अरू कुरा निकालेर मान्छेलाई अल्मलाउने पनि यो राजनीतिको एउटा ठुलो खेल हो
होइन अहिले जुन भुटानी शरणार्थीको कुरा आइरहेको छ, डलरको कुरा आइरहेको छ, के हो सुन तस्करीको कुरामा चाहिँ ठुला ठुला नेताहरूको हिजो भर्खर त्यो चाइनिजले दिएको बयानमा चाहिँ दुईजना ईश्वर पोखरेल र रामबहादुर मोराका छोरासँग पनि मेरो पार्टनरसिप हो भनेर बयान दिएको भन्ने पनि आइरहेछ। यतातिर भुटानी शरणार्थीको कुरामा ठुला ठुला नेताहरू जोडिरहेका छन् र त्योबाट फेरि डाइभर्ट गर्नको लागि फेरि अर्को एउटा ट्रम्प कार्ड खेलिएको हो कि यो के हो भन्ने कुरा चाहिँ यो अन्यल चाहिँ छ। होइन अब यो हेर कस्तो कुरा छ ब्रजेश, 2072 सालको कुरा यो टिकापुर घटना भएको हो। त्यसपछि उहाँलाई उहाँको संलग्न थियो भनेर सर्वोच्चले नि भनेको हो, उहाँलाई पुष्टि पनि भएको हो, जेल चला पनि भएको हो। अब अहिले आएर गणतन्त्र दिवसको दिन हेर है, अरू दिन होइन, गणतन्त्र दिवस दिन उहाँलाई सफाइ दियो हेर है, गणतन्त्र दिवस दिन सफाइ दियो र गणतन्त्र दिन सफाइ दिएर अब अहिले आएर चाहिँ अहिले आएर यत्रो भइसकेपछि अहिले आएर चाहिँ यो कुरा चाहिँ नि गलत हो भनेर भन्नु भने ब्रजेश तिमीले जस्तै के हो त कुरा कि पहिले नै उहाँको संलग्नता थियो भनेर पुष्टि भइसकेपछि जेल चलान भइसकेपछि उहाँलाई त्यही राख्नु पर्थ्यो। अब उहाँलाई चाहिँ उहाँको संलग्नता छ भने फेरि दोहोरो पटक सर्वोच्चले हो नै भनेर भनिसकेपछि त्योभन्दा अगाडि ठ्याक्क गणतन्त्र दिवसको दिन पारेर किन उहाँलाई छोडियो त, र किन टाइमिङहरू है उहाँलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले ओके गरेर उहाँलाई माफी दिइसकेपछि अब आएर सर्वोच्चको यो पूर्णपात किन आउँछ, उहाँ दोषी नै हो भनेर किन आउँछ भनेपछि यो कुरा एकदमै गलत हो। यहाँ राजनीतिक दलको संलग्नता छ, यहाँ केही व्यक्तिहरूको संलग्नता छ, यो एकदमै गनाउने र दुर्गन्धित राजनीतिक खेल भएको छ। हामी यसको पूर्ण रूपमा भत्सो नजाने हामी नागरिकले गर्नै पर्छ। अब हामीले मैले अघि भनिहालेँ यो अन्यल अब सर्वोच्चको व्याख्या फेल गर्ने कि अब आम माफी बदर गर्ने कि त दुइटै चिज त सही हुन सक्दैन। एउटा त सही होला एउटा त गलत होला भने के चाहिँ सही हो के चाहिँ गलत हो यसको चाहिँ स्पष्ट पहिले चन्द्र विश्वले भने जस्तो थाहा चाहियो कि अब चाहिँ थाहा हुनै चाहिने बेला भइसक्यो कि हामीहरूलाई कुनै सबै कुरामा चाहिँ यो हो कि त्यो भनेर अल्मल्याइदिने, बिचमा राख्ने, कुनै चिजलाई कम्प्लिट नगर्ने, अन्यलमा राख्ने होइन। एकपछि अर्का काण्डहरू आइरहेका छन्, एउटा काण्डलाई दबाउनु अर्को काण्ड उछाल्ने, अर्को काण्ड दबाउनु अर्को काण्ड उछाल्ने, अनि लास्टमा गएर घुमिफिरी सबै चिज सेलरी कहिलेसम्म तपाईँहरूको यो गाई जात्रा हामीहरू हेरेर बस्ने भने होइन। कुरा सिधा छ यो कुरामा हामी अर्को सेगमेन्ट जान्छौँ। बेथिति हटाउने भनेको सर्वोच्चको ले गर्ने कामबाट पनि हामी हेर्छौँ। हाम्रो देशमा स्थिति के छ अथवा बेथिति के छ, सर्वोच्च अदालत न्यायको केन्द्रले गर्ने काम कार्यबाट हामी हेर्छौँ। सर्वोच्चले दोषी ठहराइरहेका मान्छेलाई यदि माफी दिन्छन् भनेर फेरि सर्वोच्चले होइन उहाँ माफीको भागीदार हुनुहुन्न, उहाँलाई माफी दिनु हुँदैन, उहाँ भनेको दोषी हो भनेर भनिसकेपछि अब हामीले कसरी हेर्ने? हेर समीर, यो अवस्था आउनु सर्वोच्चको रोल के होइन, यो अवस्था आउनुमा चाहिँ के छ भन्दाखेरि नि सर्वोच्च अदालत अथवा कुनै पनि अदालतको पहिले जुन एउटा इज्जत थियो नि मान्छेको, अहिले त्यो छैन नभएको कुरा हो। किनभने विभिन्न यस्ताहरू घटना भए, राजनीतिक नियुक्तिका कारणले गर्दाखेरि न्यायाधीश प्रधान न्यायाधीशको नियुक्तिहरू, गलत फैसलाहरू, यो सबले गर्दाखेरि अब मान्छेलाई चाहिँ पहिले चाहिँ सर्वोच्च अदालतले भनिसकेपछि त्यो एकदमै सही हो भन्ने जुन थियो भने अब अहिले त्यसमा पनि मान्छेले शङ्का उठाउने वातावरण बनाइएको छ होइन। र यो वातावरण यस्तो धमिलो वातावरण बन्नु भनेको देशको लागि दुर्भाग्य हो। भन्दाखेरि वी क्यान ट्रस्ट नो वान, कसलाई ट्रस्ट गर्ने त एउटा त हुनु पर्यो नि होइन। त्यो त्यही त विश्वास कसलाई चाहिँ गर्ने त भन्दाखेरि त्यो वातावरण देशमा नहुनु भनेको चाहिँ एकदमै दुःखको कुरा हो। र अर्को सब्जेक्टमा हामीले जोडिसकेका छौँ होइन। अब शरणार्थी प्रकरणको अनुसन्धानमा गर्ने प्रहरी अधिकारलाई हटाउनलाई अब यहाँ दबावको चर्चा आइसकेको छ होइन। शरणार्थी प्रकरण कतिजना बुझिसक्नु भएको छ, अहिले नयाँ नामहरू फेरि आइरहनु भएको छ। यो एकदम नाम चलेका राजनीतिक दलका नेताहरू पनि बुझिसक्नु भएको छ। अब उहाँहरू जेल जानुहुन्छ भने शङ्का भएपछि चाहिँ नि अब दलहरू लागि परेका छन्। अब जो प्रहरीलाई जिम्मेवारी दिएको छ शरणार्थीको कुरामा पनि अब त्यो प्रहरीहरूलाई हटाउनलाई सार्नलाई दबाब छ। हामी पहिले त्यो विशेष गरेर हिन्दी सिनेमामा हेर्थ्यौँ कि एउटा चाहिँ पुलिस अफिसरले कुनै काम गरिरहेको छ, त्यो उनीहरूको अरूको माथिको राजनीतिज्ञहरूको दबाब सबाब उसले सुनेन भने त्यसको चाहिँ सरुवा गरिदिने भनेर होइन। र अहिले अब यी दुईजना जो हुनुहुन्छ एआइजी श्यामलाल गेवारी र उपत्यका अपराध अनुसन्धानका प्रमुख एएसपी डाक्टर मनोज केसी, उहाँहरूमध्ये एकजनालाई चाहिँ प्रहरी प्रतिष्ठान महाराजमा पठाउने भन्ने पनि कुरा भइरहेछ भनेर सरुवा गर्न खोजेको भन्ने कुरा आइरहेको छ होइन। आइरहेछ नि। त्यो भने चाहिँ के भन्दाखेरि त्यो प्रहरी उसमा पनि अब
काम नगर भनेर रोक्न खोजेको भन्ने देखिन्छ नि त यो त होइन यहाँ त के देख्यो नामै छ नि हामीले विभिन्न मिडियामा हामीले पढेअनुसार हामीले बुझेअनुसार कङ्ग्रेसका सभापति शेरबहादुर देवालले चाहिँ नि त्यो प्रहरीले माथि असन्तुष्टि जनाएर सारालाई दबाब दिइरहनु भएको छ भनेर त्यो लेभलमा आइसक्यो भने चाहिँ यो कुनै दलका सर्वोच्च नेताले यस्तो गलत कुरा गर्छन् भने अब यसमा अरू पनि जोडिया छन् अब प्रधानमन्त्रीले नै अब त्यहाँ ओके गरिदिनु भने प्रधानमन्त्री पनि जोडिनु भयो होइन अरू दलका नेताहरू चुप लागेर बस्नु भने उहाँहरू पनि जोडिनु भयो भनेपछि यो त मिलेमत्तो भइरहेछ यो एकदमै गलत भइरहेछ यो कहिलेसम्म नागरिकलाई उल्लु बनाउने कहिलेसम्म नागरिकलाई यसरी मतलब ऊ नदिने न्याय नदिने यो त गलत भइरहेछ त्यही त निष्पक्ष रूपमा छानबिन भइरहेकोलाई सहयोग गरेर छानबिन नगरोस् भनेर त्यसमा भाँजो हाल्न खोज्नु भन्न साथै किन भन्ने प्रश्न उठ्छ कि अफकोर्स किन त्यो त किन भन्ने प्रश्न उठ्छ किनभने ब्रजेश सबैजना मुछिएका छन् यो शरणार्थी प्रकरणमा पनि अब त्यो सुन काण्डमा पनि हरेक काण्डमा राजनीतिक दलका विभिन्न व्यक्तिहरू जोडेका छन् किनभने उहाँहरू सबैको संलग्नता अथवा त्यो सहयोग नभइकन त्यो लेभलका कामहरू हुँदैनन् भन्ने सबैलाई थाहा छ होइन तर को छ इन्भल्भ कसरी इन्भल्भ छ भने एकाउन्टेबल कसरी बनाउने भन्ने कुरा हो जुन चिज चाहिँ होला भन्ने कुरामा आशा गरे पनि विश्वास चाहिँ छैन अब हेर सुन काण्डमा नि प्रहरीलाई पूर्ण रूपमा जिम्मेवारी दिएको छ नेपाल प्रहरीलाई त्यहाँ अनुसन्धान चलिरहेको छ त्यहाँ कुन दिन त्यहाँ पनि कुन चाहिँ प्रहरी उहाँको जो सम्बन्धित प्रहरीलाई सरुवा गरिन्छ अर्को एउटा इस्यु उछालेर अल्मलाइदिने अनि त्यसलाई दबाई दिने मनोबल के हुन्छ प्रहरीको मनोबल के छ भने प्रहरी यस्तो हाम्रो मेहनती प्रहरीलाई काम गर्न बेलामा यसरी सरुवा गराउन खोज्ने राम्रो काम गर्ने मान्छेलाई राम्रो काम गर्न खोज्नेलाई सरुवा गराए चाहिँ के हुन्छ टिकापुर घटनाको विवाद फेरि किन क्रिएट भएको छ भन्दाखेरि सायद त्यही भएर छ यो त्यो अर्को दुईवटा जल्दा बल्दा दुईवटा तिनवटा घटनाबाट डाइभर्ट गर्नको लागि छ यो कुरा हामी गर्छौँ हामी यस्तो कुरा अगाडि ल्याउँछौँ तपाईँले हामीलाई धेरैले मन पराउनु चाहिँ बिहान 6:30 देखि 7 बजी सेगमेन्ट किन हामी यस्तो कुरालाई हिर्काउँछौँ हाम्रो पोइन्ट अफ भ्यू राख्छौँ तर तपाईँले भनेको कुरा पढेर सुनेर हाम्रो हामी आफ्नो तर्फबाट देखेको कुरा बोल्छौँ हामी कसैको पक्ष लिँदैनौँ कुनै वादलाई कुनै पार्टीलाई हामी सपोर्ट गर्दैनौँ होइन मर्निङ सोहरूको निष्पक्ष कुनै दलको हामीहरू पूर्वाग्रह रहित कुनै दलको पूर्वाग्रह नलिकन एकदम निष्पक्ष रूपमा गर्ने हाम्रो जहिले पनि मनसाय हो र हामी त्यसमा लागि पर्छौँ भन्दै अहिले हामीहरू छोटो ब्रेक दिन्छौँ Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko Goodwill nai ho sathi safalta ko Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Wellness partner Tranquility Spa, balance your body, mind and spirit. स्वागत छ ब्रेकपछि तपाईँहरूलाई ग्यालेक्सी दिस मर्निङ लाइभमा समीर र म तपाईँको साथमा छौँ मैले अघि नै सुरुमै भनेको थिएँ आजको हाम्रो उडानमा अब टर्बुलेन्सहरू पनि छन् बम्सहरू पनि छन् एकदम भइरहेको छ तर पनि स्मुथली हामी उडिरहेछौँ र यही क्रममा अगाडि कुरा गरौँ अब आज अलिकति धेरै चाहिँ के भने हामी जति चाहे पनि नि राम्रै कुरा गरौँ उपलब्धिका कुरा गरौँ खुसीका कुरा गरौँ पोजिटिभ कुरा गरौँ भन्यो यसो गऱ्यो चारैतिर हेऱ्यो अब कि बोल्नै भएन कुरै गर्नु भएन गर्न परेपछि यस्तै कुरा मात्र होइन हो र वर्षेस फेरि हामी जहिले निरन्तर रूपमा भन्छौँ पनि र अहिले पनि एउटा कुरा रिपिट मैले गर्न चाहेँ यो के भने अहिले पनि भनेको हो हामीहरूले बोल्ने भनेको यो कार्यक्रम मार्फत बोल्ने भनेको तपाईँहरूको भोलि तपाईँहरूको गुनासोहरू तपाईँले देख्नुभएको कुरा हामीलाई जुन भन्नुहुन्छ तपाईँहरूले हामी कुराकानी भेटघाटमा गएर हामी सुनेको कुरा मिडियामा पढेको कुरा र पुष्टि भएका कुरामा हामीहरू प्रमाणसहित तपाईँहरूसँग अगाडि आउँछौँ र यो कुरा भएन यो कुरा ठिक होइन यस्तो गर्नु पऱ्यो भने हामीहरू भन्छौँ र हाम्रो जिम्मेवारी पनि हो त्यो भइरहेको छ त्यसलाई नकारात्मक भन्नुपर्ने कारण चाहिँ छैन गलत कुरालाई गलत भन्नै पर्छ हामीले नबोले कसले भन्ने र प्रमाणित नभएका कुरामा हामी प्रश्न चिन्ह उठाउँछौँ अघि पनि उठायौँ होइन के कसरी किन भन्ने त्यो त हाम्रो अधिकार हो हामी सबैजना जिम्मेवारी पनि हो हाम्रो हक अधिकार जिम्मेवारी हो र हामीहरू गर्छौँ र तपाईँहरूले त्यही कुरा मन पराइदिनु भएको छ भने चाहिँ हामीलाई अझ हौसला आउँछ यस्तो कुरा बोल्दाखेरि र एउटा कुरा भनिदिइहाल्नु हाम्रो कार्यक्रममा हामीले बोलेका कुराहरू केही कुरा चाहिँ हाम्रो सामाजिक सञ्जालमा तपाईँले कहिले यसो
इन्स्टाग्राममा टिकटकमा ट्विटरमा पनि हेरेर देख्न पाउनुहुन्छ त्यसले पछि हामी सोको अन्त्यमा हाम्रो कहाँ भेटाउन सक्नुहुन्छ हामी देखाउँछ त्यसले गर्दा हामीसँग 25 सम्म बस्नु होला 8:30 सम्म बस्नु होला यो अझै पनि ट्विटरै भनिन्छ है एक्स भन्ने बानी लागेको छैन के नाम राखे के अब त्यो ट्विटर भन्दा कति रमाइलो थियो है एक्समा पढ्नुस् मैले एक्स गरेँ मिल्दैन ट्विट गरेँ हामी ट्विटर राम्रो त्यो निलो मायालाग्दो चरो थियो गरेर कालो अब हुन त त्यत्रो संसार पिटेर खाइरहेछन् पैसा कमाइरहेछन् उसलाई थाहा नभएर हामीलाई थाहा हुने कुरो त होइन तर पनि कहिले काहीँ के भने ठुलोभन्दा ठुलो मान्छेले पनि सानोभन्दा सानो गल्ती गर्न सक्छ त्यसकारण सिक्नुपर्छ सबैबाट होइन त्यही भन्दै अब अर्को कुरामा हामी जाउँ यो छोटकरी हामीले आज टपिक भन्दिनँ छोटकरीमा इन्ट्रेस्टिङ कुरा भएको छ इन्ट्रेस्टिङ कुरा गरौँ यो 2015मा सन् 2015मा संयुक्त राष्ट्रका सबै सदस्य राष्ट्रहरूले दिगो विकासको लागि भनेर 2016 देखि 30 सम्मको लागि यो गर्ने भनेर एउटा मोडल चाहिँ अनुमोदन गरेका रहेछन् सबैले त्यो अनुसार काम गरिरहेकोमा हामी चाहिँ अहिलेसम्मको जुन अवस्थामा छौँ जे गर्नुपर्ने भनेको थियौँ गर्न नसकेर 60% मात्रै कम्प्लिट गर्न सक्ने अवस्थामा देखिएका छौँ त्यो 17 क्षेत्रहरू छन् विभिन्न क्षेत्रहरू छन् विभिन्न त्यो के भने निर्णायक बिन्दुहरू भनौँ त्यस्ता 17वटा छन् तीमध्येमा तिमीले भने जस्तै 60% मात्रै पुगेका छौँ अब लक्ष्य भेटाउन वार्षिक 11 खर्ब बढी खर्च गर्नुपर्नेमा औसत 5 खर्ब 85 अर्ब रुपियाँ चाहिँ कम छुट्याइदिँदैछ समीर यो पैसा भन्दा पनि के भन्दाखेरि त्यो चाहना यो दिगो सरकार नहुनु राजनीतिक नेतृत्व असफल हुनुको कारण हो यो भन्छु म होइन यो सबै चिज त्यसैमा आएर जोडिएको छ र अब हामी हेरौँ कुनै पनि चिज एउटा भनाइ के छ भने नि समीर जब स्थिति खराबभन्दा खराब हुँदै जान्छ नि अझ बढी भएपछि अनि त्यसपछि चाहिँ मान्छेले अब योभन्दा त कति खराब होला त्यसपछि त सुध्रिन्छ नि भनेर एभ्रिथिङ कम्स इन अ साइकल होइन रात अँध्यारो हुँदै गयो जति अँध्यारो अनि बिस्तारै अब भोलि त बिहान हुन्छ भने अब म चाहिँ पर्सनली अब कति चाहिँ योभन्दा खतम होला र अब त सुध्रिने बेला आउनु लाग्यो भने त्यतातिर पोजिटिभ भइरहेको छु होइन सुध्रेको नसुध्रेको होइन यसैको कुरा त सकारात्मक पछि चाहिँ औसतको विशेष अन्य औसत देशहरूभन्दा चाहिँ नेपालले चाहिँ राम्रै गरेर अब नेपालले अरू पर्फर्मेन्स चाहिँ औसतभन्दा चाहिँ राम्रो रहेछ तर जति पुग्नुपर्ने अब 60% भनेर त राम्रो होइन कमसेकम 80 त बनाउनु पर्ने हो जे भने अब सुधारका बिन्दुहरू हामी खोज्छौँ सुधारका किरणहरू हामी खोज्छौँ अब हेर्दै जाउँ तर व्यतिथि देशभित्रबाट सुरु भएको व्यतिथि चाहिँ संसारमा अरू कुरामा चाहिँ हामीलाई सब प्रभाव चाहिँ जरुर पार्छ तर यो भित्र पनि अब सिल्भर लाइनिङ इन द क्लाउड भनेर भन्दाखेरि चाहिँ गरिबी मातृ मृत्यु न्यूनीकरण विद्यालय भर्ना राजनीतिमा महिलाको सहभागिता वृद्धि लगायत क्षेत्रमा चाहिँ हामीहरूको प्रगति एकदमै राम्रो छ त्यति गर्दा पनि 60%मा मात्रै छौँ तर उन्नति होस् प्रगति होस् सफलता हासिल गरौँ भन्दै अब आज प्रोसेस आज हामी 7:30 बजेको गेस्ट हो इन्ट्रेस्टिङ किनभने धेरै मान्छेले नसुनेको नेपालमा त्यति धेरै चर्चित तपाईँको त्यस्तो विषयमा कुरा गरेर अझ रमाइलो हुन्छ खेलकुदको कुरा गर्दा रग्बीको बारेमा कुरा गर्छौँ हामी भनेर सोसियल मिडियामा त मैले हामीहरूले सेयर गरिसकेका पनि छौँ हामी फोटो हेरौँ आज हामीसँग आज विजय खड्का जेनरल म्यानेजर हुनुहुन्छ नेपाल रग्बी एसोसिएसनको र सन मार्क पनि हुनुहुन्छ उहाँ चाहिँ हेड कोच हुनुहुन्छ त्यही त उहाँ हेड कोच हुनुहुन्छ त्यो रग्बी एसोसिएसनमा समयपछि हामी उहाँलाई लिएर ल्याउँछ अहिले अन्डर 20 को च्याम्पियनसिप हुन लाग्छ रग्बी सेभेन्सको भोलि शनिबार आइतबार हुन लाग्छ त्यो सम्बन्धी पनि बसेर हामी कुरा गर्छौँ रग्बी एकदम इन्ट्रेस्टिङ छ तर तपाईँले हामीलाई कुरा सुनेपछि मात्र थाहा पाउनुहुन्छ 7:30 बजे हेर्दै गर्नु होला ग्यालेक्सी दिस मर्निङ लाइभ Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Wellness partner Tranquility Spa, balance your body, mind and spirit. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Wellness partner Tranquility Spa, balance your body, mind and spirit. यहाँलाई फेरि पनि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभ र आज अब हामीहरू अतिथिको सेक्सनमा गइसकेका छौँ र आज अघि नै भने जस्तै हाम्रो गेस्ट आज विशेष गेस्ट हुनुहुन्छ तपाईँले धेरै सुन्नु नभएको खेलको बारेमा
तपाईँहरूले धेरै नसुन्नु भएको र तपाईँहरूले धेरै नबुझ्नु भएको खेलको बारेमा अलिकति आज हामी तपाईँलाई उजागर गर्न खोज्छौँ। त्योसँग सम्बन्धित गेस्टहरू आइसक्नु भएको छ। गेस्टको बारेमा सानो इन्ट्रोडक्सन भिडियो हेरौँ र त्यसपछि गेस्टसँग कुराकानी गरौँ। विजय खड्का नेपाल रग्बी एसोसिएसनका महानिर्देशक हुनुहुन्छ। स्पोर्ट्स इथिक्स र इन्टिग्रिटीमा बेल्जियमको केयु लुभेनबाट स्नातकोत्तर गरेका खड्काले अहिले स्पोर्ट्स साइन्समा त्रिभुवन विश्वविद्यालयबाट पनि स्नातकोत्तर गरिरहनु भएको छ। सन् 2018मा एसियन रग्बी जेन्डर इक्विटी कमिटीको मेम्बर बनेका खड्का 2021 को जनवरीदेखि एसोसिएसनको महानिर्देशकको जिम्मेवारीमा हुनुहुन्छ। विजयलाथ सिनमार्क विजय सिंघे नेपाली रग्बी टोलीका प्रशिक्षक हुनुहुन्छ। सन् 2002 देखि श्रीलङ्काको राष्ट्रिय टिमबाट खेल्न थालेका सिनमार्कले 13 वर्षे खेल जीवनमा करिब 3 वर्ष कप्तानी पनि सम्हाल्नु भयो। श्रीलङ्का र क्यानाडाका अनेकौं क्लब, स्कुल तथा राष्ट्रिय टिममा समेत गरी करिब 12 वर्ष प्रशिक्षकको जिम्मेवारी निभाइसकेका सिनमार्कको प्रशिक्षणमा अहिले नेपाल खेलिरहेको छ। तिनै रग्बी खेलका व्यवस्थापकीय जिम्मेवारीमा रहेका विजय खड्का र प्रशिक्षक सिनमार्क आजको हाम्रो अतिथि हुनुहुन्छ। एकदमै विजय खड्का र सनमार्क हाम्रो सोमा आइसक्नु भएको छ र आज हामीहरू उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। पहिलो प्रश्न विजयजीलाई, यो रग्बी तपाईँ पहिलो कुरा तपाईँलाई स्वागत छ प्रोग्राममा। वेलकम। थ्याङ्क यू। वेलकम बोथ अफ यू। सो तपाईँलाई विजयजी कुरा गरेँ सुरु गरेँ, यो रग्बी भन्ने खेल धेरै नेपालीलाई थाहा छैन, किन होला? इतिहास के छ नेपालमा रग्बीको इतिहास यसो अलिकति भनिदिनु न हामीलाई। रग्बी स्टार्टिङ भएको चाहिँ 1980s मा जब नेपालमा 1980s मा चाहिँ एम्बेसी युके एम्बेसीहरूले चाहिँ आफूले चिनेको सर्कलहरूलाई बोलाएर रग्बी खेल्नुहुन्थ्यो। क्याप्टेन विजय लामादेखि लिएर उहाँहरू चाहिँ फर्मर रग्बी प्लेयर हुनुहुन्छ। तर त्यसपछि यसलाई चाहिँ अब अर्गनाइजेसनल रूपमा या मास ठुलो नभएको कारणले यो हराउँदै गयो। देन 1995 तिर चाहिँ यसलाई रजिस्ट्रेसन 1992 तिर रजिस्ट्रेसन गरौँ भन्ने एउटा ग्रुप जो हुनुहुन्थ्यो उहाँहरूले रजिस्ट्रेसन गर्नुभयो 1995 मा नेपाली स्पोर्ट्स काउन्सिलमा। अनि तर त्यसपछि फेरि सेलाएर गयो। अनि आफ्टर इन 2012 जब हाम्रो करेन्ट मेम्बर सेक्रेटरी टङ्कलाल घिसिङज्यू उहाँको नेतृत्वमा चाहिँ टिम गठन भयो र उहाँहरूले चाहिँ रग्बीलाई कसरी अगाडि ल्याउने, उहाँहरूसँग केही इक्विपमेन्ट्सहरू थिएन, केही थिएन। र 2012 मा चाहिँ उहाँहरूले एकजना गोपाल छेत्री सर हुनुहुन्छ, उहाँ चाहिँ रग्बी सिकेको पहिला अलिकति थाहा पाएको, सो उहाँलाई बोलाएर अनि उहाँबाट चाहिँ स्टार्ट भएको 2012बाट। सो उहाँले डेकेड करिब 11 वर्ष चाहिँ नि अब आधिकारिक रूपमा गयो। हजुर, आधिकारिक रूपमा। ओके, आधिकारिक त 1995 नै भयो, तर अर्गनाइजेसनले राम्ररी चलेको थियो 2012 पछि। Sean, I have a question for you. I'll speak to you in English because I don't think your Nepali is good enough to do an interview in Nepal. What brings you to Nepal? First I saw like this advertisement going on about Nepal is looking for a coach. Then I just look around, and then I saw a cricket photo. How passionate and how people are interested in sports. Then I thought, it's a good country. And it's a good opportunity for me as well to do something what I like to do, and here I am. So you're here as a coach now? I'm here as a coach for the last 3 months, yeah. And how has the experience been for the last 3 months? It's amazing. The players, they are amazing. Especially the players. I mean, what they have in them, like they want to improve, and how passionate about the game. It's a phenomenon. Like you don't expect from a country like 10 years of rugby. Players have that passion. You can't put it to words. But do the Nepali players know a lot about rugby though? Did you find it very interesting? Majority of the Nepali population doesn't know about rugby. So that's a good question. Like we start to play rugby watching international games. Right. But if you look at all the Nepali players, if you ask them name 3 international players, they don't know. If you ask the world famous Haka, they don't know. So they don't know anything what's going on out of Nepal. Right. They just started playing
what the Nepal Association have started. the Right, program. right. So they are very grassroots then. Very grassroots. तपाईँ सोध्न चाहे विजयजी जस्तो उहाँले भने जस्तै अब यो धेरै मान्छे अझ प्लेयरलाई आफूलाई पनि अब इन्टरेक्सन खेलाडीहरू कस्तो हो के हो अझै त्यो सिक्न बाँकी नै छ रग्बी पनि अलि एकचोटि हेऱ्यो भने त अलि एकदम रफ फिजिकल गेम हो नि होइन नेपालीको बिल्डहरू हेर्दा त्यस्तो फिजिकल खेल्ने टाइपको देखिन फुटबल क्रिकेट जस्तो होइन अनि तपाईँले खेलाडी छान्दाखेरि अथवा तपाईँको रग्बी अब यसमा त्यो टुर्नामेन्ट लगाएर त्यो कुरा होला कसरी खेलाडी आइरहेको छ त तपाईँहरूका मेरो स्ट्राटेजी भनेको मोर टुर्नामेन्ट अट्र्याक्ट्स प्लेयर्स होइन हामी ट्रेनिङ गराउँछौँ ट्रेनिङले अट्र्याक्ट गर्दैन टुर्नामेन्टले अट्र्याक्ट गर्छ र हामी म आएदेखि चाहिँ वी हेभ डन नट न्युमरस टुर्नामेन्ट एज ग्रेडदेखि लिएर माथिसम्म अनि हामी एज ग्रेड गर्दाखेरि चाहिँ विभिन्न गेमका खेलाडीहरू किनभने दे इज अ सर्टर वे टु सक्सेस टु नेसनल टिम त्यो चिजले चाहिँ उहाँलाई अट्र्याक्ट गर्यो त्यो अट्र्याक्ट गरेपछि अनि प्लस हाम्रो कतिवटा स्कुल्सहरूमा चाहिँ रग्बी पनि सुरु भएको थियो 2013 अनि त्यो कारणले गर्दा चाहिँ अहिले प्लेयर्सहरू चाहिँ त्यहाँबाट आउनु भएको छ ओके नेपालमा अहिले कस्तो कस्तो चाहिँ टुर्नामेन्ट हो तपाईँले अब रग्बीलाई तपाईँले भने टुर्नामेन्ट छ त्यसबाहेक टुर्नामेन्ट कस्तो कस्तो गर्नु भएको छ एक्सपोजरको अरू कुराहरू के गर्नु भएको छ तपाईँले यो सोलाई के अरे खेललाई प्रमोट गर्नुलाई अब मेन चिज भनेको अब अघि मैले भने हामीले टुर्नामेन्ट चाहिँ प्रोभिन्सेस र नेसनल दुइटैमा गर्छौँ अब प्रोभिन्सेस सबैमा छैन होइन अब 2-3टा प्रोभिन्समा चाहिँ प्रोभिन्सियल टुर्नामेन्ट हुन्छ बागमती कोशी अनि आई थिङ्क लुम्बिनीमा 3टामा अस्ति भर्खरै रिसेन्टली भयो प्रोभिन्स टुर्नामेन्ट्स त्यसपछि हामी सिनियर टुर्नामेन्ट गर्छौँ नेसनल टुर्नामेन्ट गर्छौँ नेसनल चाहिँ दुईटा गर्छौँ एउटा सिनियर एउटा जुनियर सो जुनियरले जुनियरमा खेल्छ सिनियरले सिनियरमा खेल्नुहुन्छ अनि प्लस अब हाम्रो यो 7स्को कुरा भयो 15स्को चाहिँ हामी अब 15स्को रुल्स एन्ड रेगुलेसन र त्यो अनुसार र जुन संरचना चाहिन्छ त्यसको लागि चाहिँ हामीले सिनियरको मेन्सको लागि मात्रै गरेछौँ सो सिनियर मेन्सले चाहिँ लिग खेल्नुहुन्छ 15s लिग अरूले चाहिँ 7s मात्रै खेल्नुहुन्छ अहिलेसम्म म त्यसमा पछि आउँछु किनभने यो 7s भन्ने छ 15 भन्छ रग्बी लिग छ युनियन छ विभिन्न तरिकाका छन् त्यो फेरि दर्शकहरू कन्फ्युज हुन्छ म त्यसमा फेरि आउँछु तपाईँलाई सोध्छु नै त्यसमा Sean, so as I was telling Vijayji, it's a very contact sport. This sport is very contact. It's very physical. It's not like football or any other sport. This is actual full-on front. You can get injuries and all that. How are the players? How are you preparing the players in that sense? Are they strong enough to be physical? So we have been through a very high performance camp with the squad we have right now. Yes, we have done a lot of strength and conditioning. It's more about more than strength and conditioning. It's more about the techniques. If you have the bad techniques, that's where you get injured. And about rugby, I have to mention something different to other sport. Even the opposition players, they always look after the players on the other side. They never want to hurt anyone. Of course. So it's a sport where very I don't know how to explain, but people play for each other, like play for the game. They're so disciplined in that way. Okay, now that's good because there's chance of injury also during the sport. But once you get very physical, sports is very usually it's not always friendly. We're expecting a tournament very soon. We'll discuss that later about the tournament starting tomorrow. We'll discuss that later. How are you mentally preparing players about the injury part of things also for this upcoming tournament? So I think any sport injury management is a very key thing. That's one of the main things for a big competitions like that. When you come to a peak, like when you push your players, that's you have to break sometime. Okay. Players are breaking, so we are trying to balance it. We push and we are trying to balance it. Okay. So you are preparing for that part also. Yes. अब अलिकति सबै सन्दर्भ जोडेर भोलि सुरु हुन गइरहेको हाम्रो टुर्नामेन्टको कुरा च्याम्पियनसिप हुन लाग्छ अन्डर 20s को रग्बी 7s एसियन च्याम्पियनसिप हुन गइरहेछ यो के हो हामीलाई अलिकति भनिदिनुस् न यो एसिया रग्बी अन्डर 27s च्याम्पियनसिप चाहिँ एसिया रग्बीको अन्डर 20 को बिगेस्ट टुर्नामेन्ट हो उनीहरूले 3टा एज ग्रेड क्याटेगोरीमा टुर्नामेन्ट हुन्छ 18, 19 र 20s अन्डर 20 अनि यो 3टा क्याटेगोरीमा हामीले यसपालि अन्डर 20 गर्न पायौँ लास्ट इयर हामीले अन्डर 18 गरेका थियौँ र अब यसपछि भनेको सिधै सिनियर टुर्नामेन्ट मात्रै हुन्छ अब यसमा चाहिँ अहिले यसपालि चाहिँ 7वटा देशहरू आउँदै हुनुहुन्छ 7वटा देशले पार्टिसिपेट गर्दै हुन्छ 6वटा नेपालको बोथ मेल र फिमेल अनि हङकङ चाइना
मलेसिया अनि त्यसपछि थाइल्यान्ड यो 4वटा देशको चाहिँ महिला र पुरुष र त्यसपछि चाइनिज ताइपाई उज्बेकिस्तान र आई थिङ्क उहाँहरूको चाहिँ सिङ्गल टिम मेन्स मात्रै आएर पार्टिसिपेट गर्दै हुन्छ मेन्सको चाहिँ लिग कम नकआउट टुर्नामेन्ट हुनेछ वुमेन्सको चाहिँ 4वटा टिम मात्रै भएकोले बोथ वे डबल लेगमा गेम सकिँदैछ ओके अनि यसमा प्रिपरेसन हिसाबले कति अगाडिदेखि यो तपाईँले प्लान गर्नुभएको हो तपाईँ भने अन्डर 18 त लास्ट इयर भयो क्या हजुर लास्ट इयर यसमा अन्डर 20 अन्डर 20 अन्डर 20 गर्छु लास्ट इयर प्लान भएको थियो कि त्यो अगाडि प्लान भएको थियो कि कसै अलिकति भन्नु यो 2021 मा जब मैले रोल पाएँ आई ह्याड अ भिजन एउटा भिजन बनाएको थिएँ मैले कि अन्डर 18 मा जब मैले खेलाडीहरू देखेँ उहाँहरूलाई के देखेँ भने अन्डर 18 मा हामीसँग एउटा स्ट्रङ टिम छ तर उहाँहरूलाई क्याम्पमा लानु पर्यो क्याम्पमा लगेपछि के गर्ने त भन्दाखेरि एउटा टुर्नामेन्ट ल्याएँ अन्डर 20 पहिला त्यति बेला त्यसपछि त्यहाँबाट नेसनल टिम बनाएँ त्यो नेसनल टिम पछि फेरि हामीले टुर्नामेन्ट्सहरूको एक्सपोजर दियौँ उहाँहरूले अलमोस्ट डिसेम्बर पछि अहिले अगस्तसम्म उहाँहरूले 4वटा 5वटा टुर्नामेन्ट खेलिसक्नु भएको छ आफू बिचमा नेसनल टुर्नामेन्ट अनि त्यसपछि अब यो टुर्नामेन्ट अब यसपछि भने चाहिँ अन्डर 20 पछि अब उहाँहरू अब एज त बढ्दै जान्छ सो यो ग्रुप चाहिँ अब हाम्रो सिनियर ग्रुप हुनुहुन्छ सो अब रिसेन्टली हुन लागेको छ नोभेम्बरमा कतारमा सो दे विल जम्प अन टु द्याट कतार भन्नु लागेको सिनियर हो हजुर सिनियर नेपाल टोली जान्छ यसबारे पछि कुरा गर्नु हजुर Sean so tomorrow the tournament starts right I know you have said that your preparation has been undergoing and all that I'm coming back to you first we'll talk about the tournament again but what do you bring with you as regards rugby what sort of experience do you bring with you to Nepal as a coach of the rugby team of the under 20 rugby team So, first of all, I bring a lot of passion to the game. Right. So that's what you really need to build any sport. And I have lots of experience behind me as well, which I have tried to convert into players and the coaches as well. So we have we have succeeded in a lot of ways. And also we are trying to build a culture, a rugby culture for Nepal, what suits for Nepal. So I believe more than the performance, a culture should be there. So ultimately culture will take over your performance. If you build a good culture, the culture will take care of your performance. And also coming back to you, so you have been to many countries also, I believe, and you have done you have had rugby experience also, personally also. Can you tell us a little bit about yourself? I played rugby for more than 30 years in Sri Lanka. Wow. And also I played in New Zealand as well. And then after that I moved to Canada and I played there as well, player coach. I was coaching the provincial team over there. And I captained Sri Lanka national team. So, and I've been to many countries for coaching and more programs, Ireland, South Africa, so I've been around. So you bring a lot of experience with you. So we'll be discussing this and more. It's time for a short break. I start a short break मा जाउँ. Break पछि अब भोलि एकदम इन्ट्रेस्टिङ एउटा च्याम्पियनसिप हुन लाग्छ नेपालको अन्डर 20 रग्बी सेभेन्स भन्ने उहाँहरू सम्मिलित हुनुहुन्छ र उहाँसँग त्यसबारे पनि कुरा गर्छु. अहिलेलाई छोटो ब्रेक. Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko Goodwill mai ho sathi safalta ko Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live, co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Wellness partner Tranquility Spa, balance your body, mind and spirit. यहाँलाई फेरि पनि स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा. आज हामी एकदम रग्बी खेलसँग जोडेर कुराकानी गरिरहेको छ. आज हामीसँग नेपाल रग्बी एसोसिएसनका जेनरल म्यानेजर विजय खड्काज्यू र अहिले नेपाल रग्बी एसोसिएसनबाट नेपालको लागि राष्ट्रिय प्रशिक्षक भएर आउनुभएका सन मार्क हामीसँग हुनुहुन्छ. वन्स अगेन वेलकम ब्याक. तपाईँ सोध्छु भोलि उनीहरूको खेल चाहिँ रग्बी सेभेन्स भन्छ है. हजुर. रग्बी सेभेन्स भनेर कस्तो हुन्छ अलिकति हामीलाई बुझाइदिनुहोस् न. सो
फुटबल फिल्ड हजुर हामीले बुझ्ने फुटबल यो दशरथ स्टेडियम हुन लाग्छ त्यसलाई एस्टाब्लिस गरौँ ओके दशरथ रङ्गशालामा 7 जना एउटा साइड 7 जना अर्को साइड ओके लिएर खेल्नुहुन्छ र 15 मिनटको गेम यो चाहिँ एकदम सर्ट गेम हुन्छ अनि त्यसमा 15 मिनटमा गेम सकिन्छ विल हेभ 15 मिनेटमा कसरी सकिन्छ हाफ साफ हुँदैन हुन्छ 7-1-7 7 मिनेट एउटा हाफ 1 मिनेटको ब्रेक फेरि 7 मिनेट ए भनेपछि एउटा खेल चाहिँ त्यसमै 15 मिनेटमा सकिन्छ हजुर ए भनेको त कतिवटा जति खेल हुन्छ त्यो टुर्नामेन्ट भरि अराउन्ड 38 जस्तो लाग्छ मलाई ठ्याक्कै राउन्ड रबिनहरु भएर लिग नकआउट अनि त्यसपछि र्याङ्किङ हुन्छ फर्स्ट सेकेन्ड थर्ड देखि 7 सम्म र्याङ्किङ हुन्छ त्यो सहित गरेर Okay. Sean, I want to ask you something. Now, I am also familiar with the rugby. I was in Australia for a long time. I got very familiar with the rugby union, rugby league. Now, when we talk about rugby sevens, I understand is 7 people rather than 13 or 15. Yeah. Nepal obviously is not limited to rugby sevens only. We do have a rugby union level team also, right? We do play rugby union also, right? So, how would the preparation for rugby sevens be as compared to rugby union? Because the timing and the number of players is different. How's the mindset and how's the preparation different in rugby sevens? So rugby union means like so 15 aside and rugby sevens both fall under rugby union. Right. So rugby sevens like 7-2-7. Right. So 7 minutes first half, 2 minutes break, and 7 minutes after. Right. And 15s, you play 80 minutes. 80 minutes, So of course. 40 minutes and 5 minutes break and 40. Right. So, but isn't it very? So that means that rugby sevens is going to be very fast paced. Yeah. So they say average one player runs like 3 kilometers and make 20 tackles a game. So that means if you have to play 3 matches, they have to do high speed 9 or 10 kilometers a match for a day. For 2 days, that is high speed. I mean, this is including tackling, racking, lifting, with all these things. So they have to be very, very athletic. Okay. So let me ask you. So we don't know who's going to be semi-finals and finals. Supposing, very hypothetical. Let's say if Nepal were to reach the final, how many matches would Nepali team play approximately? So we have to play 5 matches. 5 matches, including in 2 days. In 2 days. With all the things you're saying. Yes. Wow. यो हामीले रग्बी सेभेन यस्तो हेक्टिक रहेछ होइन तपाईँ सोचाइ योभन्दा त बरु हाम्रो त 15 प्लेयरवाला भर्जन भनौँ न 7 सट्टा 15 रग्बी 15 चाहिँ खेलायो भन्ने थियो र भने कोचले भन्ने अनुसार चाहिँ अझ नेपाली फिट मोर टु सेभेन्स राइट किनभने सेभेन्समा हाम्रो प्लेयरहरू चाम्रो चाहिन्छ अलि दौडिन सक्ने क्विक एकदम फिट भएको चाहिँ सेभेन्सलाई झन् काम लाग्छ 15सलाई वी निड अल काइन्ड अफ भेरियस पोजिसनको लागि भेरियस बडी स्ट्रक्चर चाहिन्छ होइन त्यही भएर वी एक्चुअली हामी नेपाल एज अ कन्ट्री चाहिँ सेभेन्सलाई बढी बिलोङ गर्छौँ त्यो 15भन्दा ओके म तपाईँलाई एउटा अर्को कुरा सोध्न चाहेँ अहिले नेपाल रग्बी एसोसिएसनको कुरा गर्नु पर्दाखेरि तपाईँले अहिले रग्बी सेभेन्सको कुरा भयो यसबाहेक अरू केमा चाहिँ रग्बीको अरू कुन विधामा चाहिँ तपाईँहरूले यसमा अगाडि लगिरहनु भएको छ नेपालमा अब हामी 7 र 15 चाहिँ दुईवटा हो हामी किनभने युनियनमा पढ्छौँ होइन 7 र 15 दुईवटा मात्रै भयो अब त्यहीमा अब 7समा चाहिँ हामीले स्कुल टुर्नामेन्ट्स अनि त्यसपछि लगेर टच रग्बी गर्छौँ स्कुलमा अनि त्यसपछि अलिकति सिनियर कन्ट्याक्टमा हामी 7s गर्छौँ अनि त्यसपछि 7s र 15s गर्ने गर्छौँ ओके अनि अहिले जस्तो तपाईँले भने अहिले पूर्व तयारी त भइरहेको छ अहिले अब स्कुलबाट पनि तपाईँले एक किसिमले गर्न थाल्नु भएको छ नेपाल स्कुलमा हेऱ्यो भने त हेर्नु त कुनै पनि स्कुलमा खासै रग्बी खेला त देखिन्न अथवा अस्ट्रेलिया जानुभयो भने बेलै जानुभयो त अब इन्डियामा पनि अलिअलि रग्बी सुरु भएको छ होइन नेपालमा त्यो छैन अनि हामीहरू के गर्नु पर्यो जस्तो लाग्छ तपाईँलाई यो नेपाललाई रग्बीलाई अलिक अझ उकास्छ खेल स्पोर्ट टुर्नामेन्ट इज वान थिङ टुर्नामेन्ट इज अमेजिङ त्यो राम्रो हो त टुर्नामेन्ट बाहेक भने टच फुटी भन्नुभयो टच फुटबल पनि भन्नुभयो के गर्नु पर्ला स्कुल लेभलबाट यसलाई सुरु हामी एउटा प्लानै छ जस्तो 50K प्रोजेक्ट भनेर हामी ल्याउँदैछौँ त्यो चाहिँ स्कुलमा गएर हामी टिचर्सहरूलाई किनभने हामीले कोचेस दिन सक्दैनौँ हामी जो स्कुलको कोचेस हुन्छ उहाँहरूलाई हामी रग्बीको ट्रेनिङ दिएर टच रग्बीको ट्रेनिङ दिएर हामी स्कुल्समा चाहिँ हामी एउटा रिजन
वाइज डिभाइड गर्न खोजिरहेको छौँ त्यो रिजन वाइज डिभाइड गरेपछि त्यो रिजनको स्कुल्सहरूमा चाहिँ हामी गएर हाम्रो प्रशिक्षकहरूले त्यहाँ गएर कोचिङ दिनुहुन्छ अनि कोचेसहरू डेभलप गर्नु चाहिँ स्कुलभित्रै अनि उहाँहरूलाई चाहिँ टिम बोलाएर हामी फेरि कम्पिटिसन वाइज माथि ल्याउन खोजिरहेका छौँ So Sean, while we're talking about Nepal Rugby Association and how they're doing it, so far in your experience, now you've been interacting with the players, how, I mean, compared to the rest of the other teams that are coming, you must have done the homework. How do we look? I mean, honestly speaking, how do we look as a team for this upcoming championship? So I think in Nepal, genetically, they are very, very, very strong. Right. They can run, so they have very high altitude. So they have that advantage. In size-wise, I think we are a little smaller, right. But we are fit and fast. Okay. And also the one thing against us is 70 to 80% of our boys and girls are under 18s. So they can play for another 2-3 years, most of them. Right. So, but they are very tough. Okay. They have brought in a very tough environment. So all these boys and girls, they are more tougher than the countries that we are going to face. So there will be. Do you think we can pose some serious threat to some of the other countries? We're going to make a big upset. So I have a lot of faith in my players. I think they have worked really hard to get here, and they want to finish it off. What about the girls team, under 20 girls? They're also playing, right? Women. How strong are they? So they are very good. Again, they are very young. So 80 to 90% is like under 18s. Okay. But they have come a long way. Okay. So they will make upset too during the season, for sure. Okay. भोलिको हुन गएको च्याम्पियनसिपमा अलिकति भन्दै भोलि सुरुवात कसरी हुन्छ दश स्टेडियम भन्ने त भइहाल्यो नेपालले पहिलो खेल कसो खेल्दैछ नेपालले पहिलो खेल इन्डियासँग खेल्दैछ ओपनिङ सेरेमनी कति बजे छ भोलि ओपनिङ सेरेमनी 9:30 मा सुरु हुन्छ गेम किक अफ साप एट 10 हुन्छ 10 मा अनि यो हेर्न जाने हो भने के पासबाट इन्भिटेसन मात्र हो कि टिकट पनि किन्न मिल्छ के छ फर जेनरल हामीले फ्री नै गरेका छौं फ्री गरेका छौं आएर सपोर्ट गर्दिनुलाई किनभने हामी वी वान्ट टु मेक यो टुर्नामेन्ट अब कोचलाई त जित्नु नै छ हामीलाई पनि यो हाम्रो टार्गेटेड टुर्नामेन्ट हो कि यो टुर्नामेन्ट चाहिँ हामी के डिफरेन्स गर्न चाहन्छौँ रग्बी कम्युनिटीमा भनेर सो वी वान्ट सपोर्ट हामी मैले भन्दा पनि नेसनल टिम नेपाल रग्बीको अन्डर 20 नेसनल टिमले चाहिँ सपोर्ट खोजिरहेको छ त्यसको लागि हामीले यो वातावरण बनाएका छौँ वी होप पिपल विल कम एन्ड सपोर्ट आवर टिम भनेपछि 9:30 बजे त्यहाँ गयो भने फ्रीमा भित्र छिर्न पाइयो रग्बी हेर्नलाई र बसेर हेर्न पाइयो कति बजेसम्म हुन्छ गेम चाहिँ 5 बजेसम्म हुन्छ तर अब त्यही अघि भनेको जस्तै 15 मिनेटमा थुप्रै खेलहरू हुँदै जान्छ ए ल गजब रहेछ त्यसले भेरी एक्साइटिङ तपाईले अर्को सोध्न चाहे यो त अन्डर 20 को हो अब सिनियर लेभलको तपाईहरु के विचार हुन्छ सिनियर लेभलको टुर्नामेन्ट अथवा सिनियर लेभलको प्लेयर्सहरुको हामीले कहिले हेर्न पाउँछौँ त नेपालमा नेपालमा चाहिँ हामीले यसपालि एउटा बंगलादेशसँग हामीले सिरिज गर्ने गरेका छौँ होपफुली यो डिसेम्बरमा उहाँहरुलाई हामी यहाँ बोलाएर 15th चाहिँ हामी गराउन सक्छौँ त्यो भन्दा अगाडि 15th गराउने किनभने उहाँहरुसँग हामी 15th पनि एक्सपोजर राखिराखौँ भनेर अनि सेकेन्ड भनेको चाहिँ हाम्रो एआरएसटी जुन एसिया रग्बी सेभेन्स ट्रफी छ त्यो चाहिँ कतारमा हुन गइरहेको छ नोभेम्बर 4 र 5 मा सो हाम्रो सिनियर मेन्स र वुमेन्स चाहिँ दुईटै ट्राभल गर्नुहुनेछ ओके And Sean, are you right now you're coaching the players for the under 27s, right? Under 20 and senior men's. So you're doing it for the seniors also. Senior men's for the Asian Games. For the Asian Games that's happening soon. Yeah. What's that preparation like? So they also been with us for the last 40 to 50 days. Okay. So and we are traveling to Thailand on the 24th for a few practice game, and then we are going to Malaysia for another 10-12 days for coaching camp. Okay. So we have a lot of work ahead with the seniors. Okay. So I think we will be ready for the winning. So this is happening in Qatar, right? Asian Games is going to be happening in China. China, I'm sorry. Yeah, the other one in China. So therefore, when is it happening again? Sorry? When? Asian Games September 20th. Yeah. So we don't have much time now. No. About a month, just over a month. Yeah. How do you see the Nepali senior team? How do you see them performing in China for the Asian? We want to target one country, and we want to go flat out and make bring some glory to the country. Okay, so you are pretty confident.
we are planning. Okay, उहाँले भनेको प्रिपरेसनको लागि चाहिँ अब अन्डर 20 को लागि त देखिहाल्यो अब यो त फेरि ठुलो टुर्नामेन्ट भयो अब एसिया कप भयो होइन त्यो लेभलको होइन टुर्नामेन्ट भयो हामीहरू मेन्टली पनि हाम्रो र मेन्टली मात्र होइन हाम्रो तपाईँको पूर्वाधारले अथवा अब राज्यले सपोर्ट गर्ने कुराहरूमा कतिको सपोर्ट पाउनु भएको छ तपाईँले यसको लागि नेपालमा अलिकति यो गाह्रो छ खेलकुदमा चाहिँ धेरै नै गाह्रो छ भनौँ किनभने राज्यले म यो टुर्नामेन्टको लागि स्पोन्सर खोज्न जान्छु ठाउँबाट ब्लकेज चाहिँ बढी छ कि अब अरू ठाउँ म मेरो पढाइ बाहिर हुँदाखेरि आइभ सिन हाउ दे सपोर्ट स्पोर्ट्स टु गेट एरियाज यहाँ चाहिँ ब्लकेज बढी भेटेँ अब सबसे ठुलो धनी कम्पनीहरू भने बेभरेज हुन्छ उहाँहरू प्योरली ब्लक्ड हुनुहुन्छ है अब हामी के गर्न पाएनौँ अफकोर्स अनि त्यसपछि सेकेन्ड भनेको हामीले अरू जुन पाटोहरू छ मानव गभर्मेन्टको अब बजेट 0.16% छ टोटल गभर्मेन्टको बजेटको सिएसआर छैन सिएसआरमा स्पोर्ट्स भनेर पोलिसी नै छैन अनि हामी स्पोर्ट्स राज्यले खेलाडीलाई कसरी बाँच्छ भने उहाँहरूले सोच्नु भएको छैन म एउटा यो चाहिँ मेरो लागि म धेरै सोच्न थालिरहेको छु कि वाइ डिरेक्सन चाहिँ किन दिन खोजिरहनु भएको छैन सायद अब यसमा अब स्पोर्ट्ससँग जोडिएका गभर्मेन्टका अथोरिटीलाई सोध्नुपर्ने बेला चाहिँ स्पोर्ट्स अथोरिटीलाई पनि थाहा छ तर उहाँहरूले माथि चाहिँ आई थिङ्क इट्स नट जस्ट स्पोर्ट्स मिनिस्ट्री मलाई चाहिँ त्यो लाग्न थालेछ किनकि स्पोर्ट्स मिनिस्ट्रीले त गर्न खोजिरहेछ तर माथि चाहिँ एकदमै किनभने यो स्पोर्ट्स मिनिस्ट्रीको काम होइन एडभर्टाइजमेन्ट ब्लक गर्ने सिएसआर पोलिसी बनाउनु त उसले होइन माथि हो उहाँहरूलाई यो मतलबै नभएको जस्तो सब्जेक्ट भइदियो कि अनि द्याट इज रियली च्यालेन्जिङ फर अर्गनाइजेसन लाइक अस तपाईँ त्यो अब हाम्रो टोली त जान्छ कि उनीहरू सपोर्ट छ त जत्रो चाइना जाने छ चाइना जानलाई चाहिँ बजेट छ किनभने यो नेपाल हामीले अन गर्ने भन्दा नि राष्ट्रिय खेलकुद परिषदले अन गर्छ यो टिम्सहरूलाई त्यो भएको कारणले उहाँहरूले प्रिपरेसन बजेटिङदेखि लिएर त्यही भएर उहाँलाई हामीले यत्रो लामो अलमोस्ट 2-3 मन्थ्सको क्याम्प राख्न अफोर्ड गर्न सक्यौँ हामी एक्लै त सक्दैन थियौँ प्लस जाने लजिङ फुडिङ कस्ट एकदम सबै गरेर हामी अफकोर्स एसियन गेमलाई हामी सक्ने हामी स्थितिमै छैनौँ तर अब यो अन्डर 20लाई किनभने हामी एकदमै हाम्रो जुनियरमा चाहिँ हामी आफै खर्च गरेर छौँ अनि अब त्यसको लागि पनि अप्ठ्यारो पक्षहरू छन् र अप्ठ्यारो पक्ष छन् तर ठाउँ खाली एरिया चाहिँ भएन कि हामी जहाँ जान सकौँ मलाई लाग्छ नट ओन्ली रग्बी क्रिकेट फुटबल सबैलाई गाह्रो छ फुटबलको अहिले प्लान हुनु त्यो फुटबल एसोसिएसनको मात्रै छैन फुटबल एसोसिएसन कहाँ जाने त त्यही त मान्छे खेलाडीहरू बाहिर गएको छन् कहाँ जाने त खेलाडीको लागि सोचिदिने सिस्टमै छैन त के कसरी गर्ने उहाँले त डाइरेक्सनै दिनु भने किनभने आई थिङ्क गभर्मेन्ट इज टु बी मोर रेस्पोन्सिबल अन दिस त्यसबाट हामीले फेरि कुरा होला र जहाँ जाँदै लास्ट फ्यु मिनट्स वी हेभ So what will be your strategy tomorrow going into the under 20 rugby sevens championship tomorrow for Nepal? What will your strategy be for both men and women? So for men, our main strategy is to get into the semi-finals first, and after that we give our best. So yeah, like we are meeting India 10 o'clock. That's a crucial game. Right. So they're coming back like I think under 18 Nepal beat India. Okay. So they really want to take back come back for us. So yeah, it's going to be a great game. I think there's a big rivalry between India and Nepal. Right. So the both teams it's going to be a great match. So good luck to you. Thank you so much. And all of us for the tournament and the games. And good luck to you also in the future for the rugby in Nepal also and for your personal growth also. तपाईँ जाँदै अब यो खेललाई अझ उकास्नको लागि राज्यले गर्ने आफ्नो छ अब तपाईँहरूले अब के गर्नुहुन्छ अब आउँदा दिनहरूमा अब बिस्तारै इन्ट्रेस्ट बढ्छ रग्बी एसोसिएसन नेपालले के गर्छ त जाँदै भनिदिनुहोस् अब ग्रासरुट्स द मेजर वान हामीले प्रोजेक्टहरू स्टार्ट गर्दैछौँ र हामी ग्रासरुट्सलाई पनि एउटा सिस्टमाइज गरेर प्लेयर पाथवे कोच पाथवे रेफ्री पाथवे यो जुन पाथवेजहरू छ किनभने प्लेयर पछि के भन्दाखेरि कोच रेफ्री यो सबै पाथवेहरू सिस्टमाइज गरिदिन्छ ताकि इट्स अ क्लियर वे मिडिया इन्गेजमेन्ट पब्लिक इन्गेजमेन्ट गर्नुहुन्छ पक्कै पनि आई होप वी गेट सपोर्ट फ्रम यु गाइज लाइक विल बी टच हैन हामी यसमा सपोर्ट गर्छौँ र तपाईलाई धेरै धेरै शुभकामना रग्बी एसोसिएसन नेपाललाई पनि धेरै धेरै शुभकामना र खेलाडीहरूलाई विशेष गरी शुभकामना एन्ड थ्याङ्क यू भेरी मच फर कमिङ टु आवर सो तपाईलाई आइदिनु भयो र भोलि फेरि हामी स्टेडियममा भेटौँला प्लिज प्रण गर्दै प्लिज
भोलि चाहिँ सबैजना आइदिनु होला र नेपाल नेसनल टिमसँग सपोर्ट गरिदिनु होला एकदमै र अब हामीहरू जाँदै जाँदै सानो तपाईँहरूलाई बिफोर गोइङ यो फर्स्ट विजय त बसौँ तपाईँ आइदिनु भयो हामीहरू एकदम दङ्ग पर्यो तपाईँलाई little memento for you to take with you. It says you came and we are very happy to have you. Thank you so much. And we also have one each magazine from our sponsor, Family Magazines is for you. This तपाईँलाई राई Thank you. र यहाँलाई फेरि पनि आफ्नो समयको लागि थ्याङ्क यू धन्यवाद थ्याङ्क यू फर ह्याभिङ अस यति भन्दै अहिले हामीहरूलाई यति भन्दै हामीहरू जाउँ थ्याङ्क यू यति भन्दै हामीहरू जान्छौँ र फेरि अब एकैछिनपछि म र ब्रजेश सया तपाईँले बिर्सनु पाउनुहुन्न अहिले कार्यक्रम अहिले म मात्र थिएँ र ब्रजेश फेरि फिर्ता आउँछ ब्रजेश र म अरू सकेमेन्ट लिएर आउँछौँ अतिथिलाई चाहिँ बिदा गर्छु नमस्कार Goodwill Finance, financing for success since 1995. गुडविल मै छ विश्वास जनताको गुडविल नै हो साथी सफलताको Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live, co-sponsor. Goodwill Finance Limited, financing for success since 1995. Wellness partner, Tranquility Spa. Balance your body, mind and spirit. नमस्ते स्वागत छ ब्रेकपछि र यो पाहुनाको सेगमेन्टपछि कहिलेकाहीँ समीर कुराकानी गर्दाखेरि नि एकजना मान्छेले आफ्नो हिसाबमा त्यसलाई त्यो बगाएर एउटा खोला कुलो लगे जस्तो लैजाने होइन कुलो र कुलो जता लै जान्छ भन्छन् लगिरहेको हुन्छ कहिलेकाहीँ दुईजनाले कुरा गर्दाखेरि एउटाले एउटातिर कुलो लगिरहेको होला अर्कोले यतातिर कोदाली हाने जस्तो हुन्छ त्यो नहोस् भनेर एउटा नयाँ प्रयोग हामीले आज गरेका थियौँ तपाईँहरूलाई कस्तो लाग्यो मैले त बाहिर बसेर हेर्दाखेरि त फुलटुज इन्जोय गरेँ मलाई त अर्कै अनुभव हो त्यही हो तर रमाइलो भयो कुराकानी गर्नुलाई कहिलेकाहीँ हामी उल्टो पाल्टो कामहरू गर्छौँ हामी उल्टै गरेर मार्छ नि सुरुवातै उता अर्को ठाउँमा गर्थ्यौँ एक्टिङ गर्यो टेलिभिजनमा हामी एक्टिङै गर्थ्यौँ दुईचोटि गर्छौँ हेर मजा आउँछ नि उठपटाक काम चेन्ज भन्ने कुरा मान्छेलाई चाहिरहन्छ कि लाइभ सो नवीनताको मजा नै अर्कै हुन्छ लाइभ सोको रमाइलो बेग्लै फेरि हामी दिस मर्निङ लाइभ पऱ्यो दिस मर्निङ लाइभमा हामीले नगरे कसले गर्ने होइन हामी त बाटो खन्ने मान्छे पऱ्यो अहिले नगरे कहिले गर्ने हामीले नगरे कसले गर्ने लज्जा मूल मन्त्र है यो सबै चिजमा लागु हुन्छ प्याटर्नबाट निस्किहाल्यो अहिले नगरे कहिले गर्ने हामीले नगरे कसले गर्ने त्यसैले गर्दा दिस मर्निङ लाइभ तपाईँहरूको सामु छ अब हामीभन्दा अगाडि अरूले धेरै कुरा गरेका छन् नि है त्यस बारेमा कुरा गर्नलाई हामीहरू अब बेला भएको छ टुडे इन हिस्ट्रीको Today in History, brought to you by Nepal Airlines. मान्छेको स्वभावै हो होइन समीर आफूले केही चिज गरिसकेपछि ओहो मैले त खतरा गरेँ भनेर आफ्नो त्यो सेल्फ इम्पोर्टेन्स आफ्नो बारेमा हुनुपर्छ तर त्यो एउटा सीमासम्म हुनुपर्छ त्योभन्दा बढी भयो भने चाहिँ फेरि त्यो पनि फेरि घातक हुन्छ चिनी पनि बढी गुलियो भयो भनेदेखि मजा आउँदैन भने त्यस्तो हुन्छ त्यस कारण आत्मविश्वास सेल्फ कन्फिडेन्स हुनुपर्छ चाहिने भन्दा बढी चाहिँ हुनु हुँदैन हामी भन्यो नि हामीले नगरे कहिलेकाहीँ हामीले भन्दा अगाडि कहिलेकाहीँ सोच्यो भने इतिहासमा यस्ता कुराहरू भएका छन् यस्ता मान्छे छन् यस्ता उपलब्धि छन् त्यो सबै सोच्यो भनेदेखि त म त के झिँगा त हो नि होइन झिँगा भने सानो झिना मसिना के भन्ने अब कर्ण बालुवाको कर्ण त त्यो रियालिटी चेक चाहिँ हरेक मान्छेलाई बेला बेलामा भइरहनुपर्छ समीर भएन भनेदेखि मान्छेले फेरि मैमत्त हुन्छ कि एकदम ध्रुवे हात्ती जस्तो भए त भएन नि त्यस्तो उफ्रिँदै जाँदा भएन नि होइन र यसै गरी इतिहासको पाना पल्टाउने क्रममा पहिला के भएका थिए राम्रा कुराहरू भनेर पहिले राम्रा नराम्रा सबै कुराहरू हुन्छ नयाँ कुरा अनि अब आज हामी चाहिँ एउटा उल्लेखनीय कुरा गर्छौँ मुलुकी ऐन 2020 सालमा आजको दिनमा लागू भएको दिन थियो त्यही त पहिलो लिखित संहिताबद्ध कानुन संहिताबद्ध कानुन त्यसले चाहिँ नागरिकलाई अलिकति एक ठाउँमा ल्यायो कसो भनौँ न जे पाते गर्न पाइँदैन नियम कानुन छ देशमा भनेर चाहिँ देखायो कि र त्यो बेलाको लागि त्यो बेलाको हिसाबले हेर्दाखेरि र अहिले पनि हेर्दाखेरि त्यो चाहिँ एकदमै प्रोग्रेसिभ थियो भन्ने चाहिँ हामी मान्छौँ हामी धेरै कुरामा अरूभन्दा बढी प्रोग्रेसिभ छौँ हो पहिला हाम्रो इतिहास हेरेर हामी धेरै अगाडि छौँ कति कुरा हामी अगाडि थियौँ कि बिचमा के भयो थाहा छैन तर हाम्रो इतिहास हेर्दा धेरै कुरामा हामी त्यो
पहिलेको त्यो भिडियो हेर न, पहिलेको तस्विरहरू हेर त हामी कति विदेशका विभिन्न देशभन्दा के पनि फरक थिएन थाहा छ। सोचाइमा पनि हामी फराकिलो सोचाइ हामी अगाडि छौँ। जस्तै एलबिटिजी को कुरा गर्ने हामी धेरै अगाडि छौँ। अरू धेरै विश्वका मुलुक धेरै अगाडि छौँ हामीहरू। धेरै अगाडि छौँ होइन। होइन हक अधिकारमा पनि धेरै अगाडि छौँ, महिला हक अधिकारमा पनि धेरै अगाडि छौँ। त्यो कम्प्लेन गर्ने ठाउँ जहाँ पनि हुन्छ जे पनि हुन्छ, तर कतिवटा विदेशी देशहरूभन्दा हामी अगाडि छौँ कति कुरामा, हक अधिकार कुरामा। त्यो नदेखेर मात्र हो, त्यो हेर्दै जाने पनि हामी धेरै त्यति नराम्रो छैन जुन मान्छेको के मान्छे देखाउन चाहन्छ। त्यो तुलना गर्दाखेरि यदि तपाईँले चाहिँ आफूभन्दा सम्पन्न, आफूभन्दा राम्रो, आफूभन्दा फरवर्डसँग त आफूलाई तुलना गर्नुभयो भने जहिले पनि असन्तुष्टिको बाटो रहन्छ भने, तर तुलना गर्दाखेरि आफूभन्दा कम भएका मान्छेहरूसँग तुलना गर्नु भने तपाईँलाई त्यसले फेरि सन्तुष्टिको बाटो प्रदान गर्छ। त्यो कुनै पनि चिजलाई हेर्ने दृष्टिकोण त्यही हो। र यो पहिलोपटक चाहिँ 1910मा विक्रम सम्वत 1910मा जङ्गबहादुरले बेलायत गएर आएपछि मुलुकी ऐन भनेर लागू गरेका थिए भने यो संहिताबद्ध रूपमा जुन 2020मा लागू भयो, यसले चाहिँ परिमार्जित स्वरूपको यो नयाँ मुलुकी ऐनले छुवाछुत प्रथा हटाएको थियो। बाल विवाह, बहुविवाह, अनमेल विवाहलाई दण्डनीय मानेको थियो, सामाजिक सुधारको, त्यसकारण योलाई एउटा महत्त्वपूर्ण दिन मानिन्छ। अब हेर है 2020 साल विक्रम सम्वत 2020 साल कति अगाडि कुरो होइन, 60-70 वर्ष त्यो बेला नै हामी अगाडि बढ्छ थियो। त्यो बेला अरू देशहरू कहाँ थिए त्यो यो लेभलको कुरा गर्न कहाँ सकेका थिए? युरोपमा अझ पनि मान्छेहरू बहुविवाह गरिरहेको थिए त्यो बेला, दण्डनीय थिएन युरोपमा है। हामी एजिया कुराहरू हामी धेरै अगाडि थियौँ कि, बाल विवाह कुरा थियो भनेपछि यो हामीले कहिले बिर्सिनु हुँदैन कि हाम्रो इतिहास पनि निकै प्रगतिशील थियो पहिलेदेखि नै र छ पनि। त्यसले गर्दाखेरि हो बनाउनु पर्ने कुराहरू राम्रो धेरै छन्, बनाउनु पर्ने कुरा धेरै छन्, तर हामी जुन केही समूहले कहिले नेपाल एकदम खतम छ, नेपालमा केही हुँदैन, हामी धेरै पिछडिएका छौँ भनेको त्यो पूर्ण रूपमा गलत हो। हामी त्यस्तो पिछडिएको कहिले पनि थिएन, बिचमा अलिकति बिग्रेको नि हो। र त्यसलाई अझै पनि सुधार गर्न नसकिने भन्ने कुरा छैन। कुनै बेलामा हामी सबै चिज अगाडि थियौँ भने अब फेरि पनि हामी अगाडि हुन सक्छौँ। त्यसमा सबैजनाले त्यो हिसाबले आफूले सोच्नु, आफ्नो तर्फबाट योगदान गर्ने हो भन्दै अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा गरौँ होइन। इन्ट्रेस्टिङ मलाई त विशेष इन्ट्रेस्ट लाग्छ, तिमीलाई त अब इन्ट्रेस्टिङ लाग्ने नै भयो होइन। यो फर्स्ट टिभी वेदर रिपोर्ट भनेर अमेरिकामा 1926मा सुरु भएको रहेछ। त्यही त टेलिभिजनमा मौसम सम्बन्धी जानकारी दिने काम, टेलिभिजनमा मौसम सम्बन्धी 1926को कुरा रहेछ यो होइन। यसले चाहिँ नि त्यस्तो ग्राफिक्स आफू केही पनि थिएन, खालि फोरकास्टर समाचार वाचक भन्यो, मौसम वाचकले अगाडि बसेर आज यसो छ यसो छ भनेर उहाँले चाहिँ के एक्सप्लेन गर्नुहुन्छ नि, चार्ल्स डार्विन अब प्रकृतिविद उहाँ एक वैज्ञानिक हुनुहुन्थ्यो, उहाँको चाहिँ नि मौसमसँग के छ नातागोता भनेर त्यो चाहिँ अहिले उहाँले समाचार वाचक त्यसबारेमा अलिकति यसो प्रवचन गर्नुभएको छ कार्यक्रममा। त्यही रहेछ मौसमको समाचार, तर पहिलोपटक टेलिभिजनमा। त्योभन्दा अगाडि चाहिँ अब मेट्रो अफिसले चाहिँ युकेमा 1861देखि मौसम सम्बन्धी जानकारी दिने गरेको रहेछ। र यो एउटा एकदमै सबै मान्छेलाई हरेक दिन चासो हुने विषय पनि हो। जस्तो त्यो राशिफल भन्ने र मौसम, त्यो राशिफल र मौसम भनेपछि बिहान हरेक मान्छेलाई सुन्न मन लाग्छ। हो नि अब त्यो सुन्दाखेरि तपाईँले अब सोच चाहिँ कस्तो सुन्नुहुन्छ भन्ने कुरा हो होइन। अब समीरको भविष्यवाणी सुनेर तपाईँले गर्नुभयो भने त फेरि मैले बारम्बार भनि नै रहेको छु होइन, एकदमै रिलायबल। घाम लाग्छ भनेपछि छाता लिएर हिँड्नुपर्छ, पानी पर्छ भनेपछि आनन्दले हिँडे हुन्छ, त्योभन्दा सठिक कसैको हुँदै हुँदैन। त्यही त है भन्यो भने पचाउनु नहोला फेरि हामी पनि के अरे प्रमाणसहित स्रोत एकदम विश्वसनीय स्रोतलाई नै उद्धृत गरेर बोल्छौँ। र अब अहिले त अब सेटेलाइट इमेजहरू देखाएर अनेक किसिमले होइन त्यसलाई मनोरञ्जक बनाएर एउटा वेदर फोरकास्टरले आएर त्यो वेदर फोरकास्ट पढ्ने भनेको नै एउटा स्पेसलाइज्ड एउटा अफकोर्स विधा नै हो नि, विधा मानिन्छ। नेपालमा सुरु भइसकेको छ। इतिहास कुरा गर्नु पर्दाखेरि मौसमको यो भविष्यवाणी कसरी इम्प्रुभ भयो, बेलुनहरू आकाशमा पठाएर त्यहाँबाट यन्त्रहरूले के त्यहाँ मुख्य कुराहरू कब्जा गरेर त्यहाँ चाहिँ नि हावामा भएका विभिन्न इन्डिकेटर हुन्छ त्यो सबै कुराहरूलाई समातेर प्रमाणलाई लिएर अनि मौसम पूर्वानुमान हुन थालेको थियो। र बिबिसी कुरा निक्ल्यो, बिबिसीले पनि आफ्नो बिबिसी टेलिभिजनले पनि आफ्नो स्क्रिनमा वेदर मौसमको बारेमा बोल्नलाई नै भनेर मान्छे देखाउन चाहिँ 1954 अगाडि गराएको थिएन, 1954 पछाडि मात्र उसले व्यक्तिलाई राखेर विज्ञलाई राखेर अनि मौसम बारेमा टेलिभिजनमा देखाउन थाल्यो उसले। अहिलेको जुन त्यो विकसित प्रविधिबाट चाहिँ वेदर फोरकास्टहरू देखाइन्छ, जुन इमेजहरू चल्छ घुम्छ एनिमेटेड हुन्छ, त्यसको लागि त्यसमा अभ्यस्त हुनुको लागि त्यो फोरकास्टरले कति दिन त प्र्याक्टिसै गर्नुपर्ने हुन्छ। त्यो भन्दाखेरि हरेक चिजमा जस्तै यसमा पनि अझ रोचक मनोरञ्जक हुँदै गइरहेको छ।
र अब कुरा गरौँ औ ललिता यो त एकदमै कन्ट्रोभर्सी धेरै नै विवादमा परेको किताब हो यो 1955मा अहिले पनि सम्झिँदाखेरि भएपछि अहिले पनि आजको आँखाले हेर्दा त झनै त्यो कसरी उम्क्यो भन्ने जस्तो लाग्छ है मान्छे है अहिलेको आँखाले हेर्दा झन् भ्लादिमिर नाबाकोभको ललिता अब संसारमा एकदमै धेरै चर्चित किताब अहिलेसम्म पनि त्यसको बारेमा चर्चा परिचय चल्छ 2टा सिनेमा पनि बनिसकेका छन् त्यसमा तर अब नैतिकताको आधारमा हेर्दाखेरि मोरल ग्राउन्ड्समा हेर्ने हो भनेदेखि चाहिँ त्यो जुन त्यो चिज थियो हुन त त्यो समाजमा त्यो बेलामा भइरहेको चिज नै थियो होइन तर त्यो कति सही थियो भन्ने कुरा मात्रै हो त्यो सही कुनै हालतमा पनि थिएन 12 वर्षकी बालिका भन्नु पर्यो होइन 12 वर्षकी बालिकासँग एउटा चाहिँ उमेर पुगेको सिनियर सिटिजनको चाहिँ अब्सेसन त्यसमा आधारित यो किताब हो त्यो एकदमै विवादास्पद पनि छ चर्चित पनि छ यो चाहिँ पहिलोचोटि प्रकाशित भएको चाहिँ 1955 मा आजको दिनमा थियो 5 वर्ष लागेको छ मलाई लेख्नलाई पहिले त पब्लिसरहरूले प्रकाशकहरूले किन प्रिन्ट गर्थे गर्न मानेनछन् पछि गरेपछि भनिहाले इतिहास रच्यो टाइम म्यागजिनको लिस्टको 100 सबभन्दा राम्रो नोभलहरूमा नि गनियो 5 करोड कपी बेचियो जसले एकदमै नाम चाहिँ कमाए तर आजको दिनमा त्यो धेरै कुरा चाहिँ कन्ट्रोभर्सियल छ अब वृद्ध सिनियर सिटिजनले चाहिँ 12 वर्षको बालिका आसक्ति होइन त्यो चाहिँ कुनै हालतमा पनि सही कुरा चाहिँ गलत कुरा हो त्यो गलत कुरा हो तर यस्तै छ त्यो नाम चलेको किताब र सिनेमा पनि 2 चोटि बन्न सफल भयो भन्दै अहिले हामीहरू चाहिँ सबै एउटा छोटो ब्रेक लिउँ ब्रेकपछि अलिकति स्पोर्ट्सको बारेमा पनि कुरा गर्नु जरुरी हुन्छ हामीहरू अहिले छोटो ब्रेक दिन्छौँ Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko Goodwill nai ho sathi safalta ko Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited. Financing for success since 1995. Wellness partner Tranquility Spa. Balance your body, mind and spirit. स्वागत छ छोटो ब्रेक पछि अब हामीले खेलकुदको कुरा गर्ने बेला भएको छ हुन त खेलकुदको कुरा योभन्दा अगाडि नै हामीले गऱ्यौँ आज हाम्रो पाहुना नै खेलकुदसँग सम्बन्धित 2 जना पाहुनाहरू हुनुहुन्थ्यो होइन रग्बी नेपालमा अपेक्षाकृत रूपमा त्यति धेरै मानिसहरूले नहेरेको नसुनेको नदेखेको त नभनौँ देख्न त देखिन्छ त्यति धेरै नेपालमा रुचि नभएको खेल तर पनि एउटा एकदमै इम्पोर्टेन्ट एउटा रमाइलो खेल त्यसको बारेमा अहिले जुन टुर्नामेन्ट पनि हुन लागेको छ हामीले कुराकानी गऱ्यौँ तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला गएर 10 रङ्गशालामा हेर्न जाउँ जस्तो पनि लाग्यो होला फेरि यो छिटो सिद्धिने के भन्दाखेरि 7 मिनेट गरेर 15 मिनेटमा त एउटा खेल खतम त्यही त 7 जना मान्छे त्यत्रो फिल्डमा भन्दाखेरि 7 जना मान्छे कति दौड्छ होला विचार गर्नु कति थाक्छ होला त्यो पनि 38 जति खेल खेल्नु पर्दो रहेछ खेलेछ टोटल भने 2 दिनमा जस एक जोडा टिमले फाइनलमा पुग्न 5 वटा खेल खेल्छ त्यही त म त 7 जनाले खेल्ने भनेपछि त पहिला अलिकति अब इन्डोर क्रिकेट भने जस्तो सानो फिल्डमा सानो ठाउँमा खेल्ने हो कि भन्ने थियो हामी चाहिँ केटाकेटी हुँदाखेरि त्यो 10 रङ्गशालामा नि फुटबल खेल्न गएपछि अब त्यो ठुलो फिल्डमा त अब हामीहरू खेलेर त सक्दैन थियो अनि जुन त्यो लम्बाइ छ नि सेन्टर फर्स्ट यताको हाफ र यताको हाफलाई यसरी चाहिँ बनाएर यता एउटा गेम यता एउटा गेम हुन्थ्यो अनि त्यो पनि खेल्न नसक्नेहरू त डी एरियाभित्र पोस्ट बनाएर पनि खेल्थ्यौँ हामीहरू भन्दा त्यो मैदानभित्र 4 वटा 5 वटा खेल हुन्थ्यो यो त कम्पिटिसन त्यत्रो फिल्डमा एउटा टोलीमा 7 जना मात्रै दौडादौड यस्तो हेक्टिक हुन्छ त्यो जस्ट हेर्न जानु होला भोलि 10 स्टेडियममा 9:30 बजेदेखि रग्बी च्याम्पियनसिप एसिया अन्डर 20 रग्बी सेभेन्स चाहिँ हेर्न जानु एकदम प्रतिस्पर्धात्मक रमाइलो हुन्छ नेपालले भारतसँग 10 बजे खेल्दैछ त्यही हेर्नुपर्छ र अब कुरा गरौँ अब तपाईँलाई थाहा छँदैछ इङ्ग्लिस प्रिमियर लिग पनि सुरु भइसकेको छ अरू युरोपियन लिगहरू पनि सुरु भइसकेका छन् नर्मल्ली शनिबार र आइतबार हुने खेलहरू हुन् भने कुनै कुनै कहिलेकाहीँ त्यो टाइमिङ मिलाउनको लागि धेरै सेड्युल मिलाउँदाखेरि कुनै गेम त्योभन्दा अलिकति अगाडि पनि हुन्छ त्यसले गर्दाखेरि आज मध्यरातबाट फेरि दोस्रो साताको खेलहरू सुरु हुन लागेको छ नटिङहम फरेस्ट र सेफिल्ड युनाइटेड 12:30 बजे नेपाली समयअनुसार त्यो खेल हुन्छ र शनिबार चाहिँ 5 वटा अरू खेलहरू हुनेवाला छ फेरि भोलि त थुप्रै खेलहरू छ भोलिको लागि हामी भोलि नै भन्छौँ जस अहिले
इन्ट्रेस्टिङ छ अब अहिले हाम्रो मलाई रमाइलो लाग्छ अब अवश्य मजा आउँछ कि अब हामीले फुटबल बारे कुराहरू पाउँछौँ अन्य खेलहरू पनि क्रिकेटहरू पनि धेरै ठाउँमा जस्तो अब अलिकति जाडोमा खेल्ने विन्टरमा खेल्ने खेलहरू अगाडि देखिन थाल्छ हामीलाई रमाइलो हुन्छ अब फुटबलको कुरा गर्दाखेरि अब अहिले भर्खर पिएचजीबाट नेमार पनि फेरि साउदी लिग खेल्नको लागि अनुबन्धित भएर गइसक्यो अहिले चाहिँ 101 खेलाडीहरू चाहिँ साउदी लिग खेल्नको लागि आउँदाखेरि अब फुटबलको चाम चाहिँ पहिला जस्तो एउटै ठाउँमा मात्र सीमित रहेन कि त्यसले गर्दाखेरि अब जस्तो मेसी अमेरिका गयो अब त्यो कसैले सुन्दैन थियो अमेरिकाको लिगको बारेमा होइन साउदी अरेबिया अमेरिका यो पो गन्तव्य हुन थाल्यो फुटबल खेलाडीहरू समाचारमा त आइहाल्छ त्योले गर्दाखेरि अब नेमारलाई त दिएका सुविधाहरू तपाईँ सुन्नुभयो भनेदेखि दिमाग खराब हुन्छ यो सोसियल मिडियामा त्यो खेललाई साउदी अरेबियालाई प्रमोट हुने किसिमको कुनै पनि पोस्ट गर्दाखेरि एउटा पोस्ट गरे बापत 6 फिगरको चाहिँ युरो चाहिँ उनले पाउँछन् के चाहियो हामीलाई 6 फिगरको युरो त होइन 6 फिगरको नेपाली रुपियाँ मात्र तिमी भए तिम्रो ट्विटले अहिलेसम्मको तिमी कति अरबपति भइसक्थ्यो होला अरबौपति हुन्थ्यो है म गलत पेसामा छु जस्तो लाग्छ कहिले कहिले भन्दै आज स्पेनिस लालिगा पनि खेलहरू हुँदै गइरहेछन् अब आज सुरु हुँदैछ दोस्रो साता पहिलो साता भइसक्यो आज मयोर्का र भिलारियलको छ भने राति 11:15 त्यसै भलेन्सिया र लापाल्माको पनि 1:15 छ मध्यरात पश्चात चाहिँ भोलि नै भन्नुपर्छ भोलि भन्नु पर्यो आजभन्दा पनि र अब हामी भोलिको भावनाको बारेमा तपाईँहरूलाई एउटा झलक झिलिक देखाउँछौँ भोलि इन्ट्रेस्टिङ डिरेक्टर हुन्छ गणेश देव पाण्डे हुनुहुन्छ उहाँको नयाँ सिनेमा जिलेबी आज रिलिज हुँदैछ र एकदम इन्ट्रेस्टिङ चाहिँ एकदम फरक किसिमको सिनेमा छ त्यो र लगायत उहाँ फेरि चियावाला पनि हुनुहुन्छ उहाँले लकडाउनमा चिया पनि बनाउनु भएर बिताउनु भयो सिनेमा बनाउन नसकेको बेलामा कोभिडले गर्दाखेरि त्यसबारे कुराकानी गर्छु भोलि तर आज उहाँको सिनेमा जिलेबीको रिलिज छ हेर्दै जानु होला भन्दै कार्यक्रमको अन्त्यतिर आइसकेको हुनाले सधैँ जस्तै एउटा प्रेरणादायी भनेको साथमा तपाईँलाई छोडेर हामी जाने टाप ठोक्ने सुरसार गर्दैछौँ र हामी टाप ठोक्नुभन्दा अगाडि आजको भनाइ स्क्रिनमा समीर Honore de Balzo भन्छ है अब Honore de Balzo भन्छ कसो भन्छ Honore de Balzac अब त्यो फ्रेन्चमा त यो स्पेनिश भयो फ्रेन्चमा चाहिँ भनेर भन्छ के अरे स्पेनिस भने Honore de Balzac भनौँ होइन उहाँले भन्नुभएको छ solitude is fine but you need someone to tell you that solitude is fine सलिट्युडमा बसेको बेलामा विल कमेन्ट टेल यु सलिट्युड इज फाइन अनि त्यो आएर भन्यो भनेदेखि त्यो सलिट्युड कसरी भयो एकान्त राम्रो हो एकान्तमा बस्नु तर कसैले आएर तपाईँलाई एकान्तमा बसेर राम्रो हो है भन्यो भने चाहिँ राम्रो हो अरे अब यो भने के हो तपाईँ आफै बुझ्नु एक्लै बस्दा चाहिँ के थाहा आफूलाई त्यो कसैले आएर भनिसकेपछि त कसरी एकान्त भयो त्यो फेरि उहाँ फ्रेन्च हुँदो रहेछ फ्रेन्च लेखक हुनुहुँदो रहेछ होइन उहाँको भनाइसहित रहेछ अब जाउँ हाम्रो सोसियल मिडियामा विभिन्न प्लेटफर्ममा हामी तपाईँ हामीलाई फलो गर्न सक्नुहुन्छ हामी पनि तपाईँहरूलाई फलो गरेर हुन्छौँ भन्दै आज हामी बिदा माग्छौँ तपाईँको यो शुक्रबार सुखद बितोस् भोलि फेरि भेट्नेछौँ नमस्कार Have a good day. Namaskar. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Wellness partner Tranquility Spa, balance your body, mind and spirit.